the Secrets of Life with Subhas Agam. नमस्कार सम्मानीय दर्शक वृन्द, हामीले अघिल्लो हप्तादेखि निरन्तर रूपमा कृष्णकान्त काप्ले गुरुवरसँग बसेर विभिन्न आध्यात्मिक विषयमा छलफल गरिरहेका छौँ। हामीले श्रीमद् भगवतमको बारेमा केही कुरा गरेका थियौँ र अझै गहन रूपमा भागवत धर्मको बारेमा, भागवतमा भनिएका कुराहरूको बारेमा र गौ माताको बारेमा पनि बुझ्न मन लागेर फेरि अर्को अङ्कमा उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, गुरुदेवलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ, धन्यवाद। हजुरले समय दिइरहनु भएको छ, यो दमोलीको पुण्यभूमि, पुण्य तपोभूमिमा, त्यो पनि फेरि गौ माताहरूको माझमा बसेर संवाद गर्ने जुन अवसर मिलेको छ, गौ माताहरूको माझमा गौहरूको आवाजहरू सुन्दै र गोबरको गन्ध लिँदै अर्कै खालको एउटा चाहिँ दिव्य महसुस भइरहेको छ। यस्तो गौ र गोबर को कुरा गरिरहँदा भगवान् कृष्णको प्रसङ्ग किन नआउनु नआओस् र होइन, भागवतममा भनिएको कुरा र भागवतम हामीले गाउँ गाउँमा लगाउने कुरा जुन छ, यसभित्रका धेरै प्रश्नहरू छन्। पुरुषले मात्रै भागवत गर्ने, स्त्रीहरूले भागवत गर्न नहुने कुराहरूदेखि लिएर भागवत गरेर आफ्ना पितृहरूलाई तार्नेदेखिका कुराहरू जुन छन्, यसको बारेमा थोरै अझै खोलिदिनुहोस् कि भागवत किन लगाइन्छ, लगाउँदा के हुन्छ, लगाउँदा के गर्नुपर्छ, थोरै यसको बारेमा, ताकि लगाउन चाहनलाई पनि बोध होस्, गर्ने गुरुहरूलाई पनि ज्ञान होस्। श्रीमद् भागवत कृष्णस्तु भगवान् स्वयं स्वयं हो। श्रीमद् भागवताख्ययम् प्रत्यक्ष कृष्ण इव हि स्वीकृतोसि मया नाथ मुक्त्यर्थं भवसागरी। यो भव भनेको हुनेवाला, हजुर, हामी जुन अहिले यो मायाको नगरी भन्छ यसलाई, पृथ्वी तल र यो कर्मभूमि हो, कर्म प्रधान यहाँ हुन्छ। देवताहरूले पनि स्वर्गबाट माथि जाने इच्छा भयो भने मानव देह लिएर पृथ्वीमा अवतार लिनुपर्छ। जति पनि यो देख्नुभएको छ नि, यो देखिएका वस्तुहरू सबै देवमय हो। अग्निले र वरुणले परीक्षा लिने उद्देश्यले भिक्षा माग्न गए भगवती पार्वती भएको ठाउँमा, भगवान् शिव समाधिबाट उठ्नु भएन, लामो समय भयो, उहाँबाट पुत्र नभइकन तारका स्वरूप मर्दैन, त्यस कारणले गएर भिक्षाम देई भन्दै भगवती पार्वती अलिकति अवस्था स्नान गर्दै गरेको अवस्था थियो। दुइटैले हामी अन्धा छौँ भनेर भने, अन्धा भिक्षा माग्न आयो भने भिक्षा दिनुभयो, खासै कपडामा त्यति ख्याल गर्नु, नारदजीले आएर भनिदिनुभयो, तपाईँ ती दुईवटा देवता अग्नि र चाहिँ वरुण देव, उनीहरूले चाहिँ आएर तपाईँसँग यस्तो झुट बोल्यो भनेपछि देवताले यो अहङ्कार गरे, सबै देवताहरू जड भयो भने वृक्ष भइजाउनु भने श्राप लाग्यो। त्यो अहिले देखिएकै वनस्पति जति पनि छ सबै तिनै देवताहरू नै वृक्षका रूपमा प्रकट भए। 33 कोटी देवता भनिएका 33 कोटी प्रकारकै वनस्पतिहरू जति पनि छन्। त्यसै अन्तर्गत इन्द्र स्वयं देवराज इन्द्र आँप बनेर आए, बृहस्पति केरा भए, हँ, पिपल चाहिँ स्वयं विष्णु भए, आफ्ना पति पनि देवता नै हुनुहुन्थ्यो, भगवान् शिव स्वयं वटवृक्ष हुनुभयो, भगवती लक्ष्मी स्वामी वृक्ष भइन्, यसरी अनेक प्रकार, औदुम्बर भनेको डुम्री भयो, स्वयं दत्तात्रेय भगवान् हुनुभयो, ल्याहरू त सारा त यो भवसागरबाट, सागरबाट पार हुनको लागि एउटा मन्थन गरेर, शुद्ध मन्थन गरेर घिउको रूपमा प्रकट गर्नुभएको श्रीमद् भागवत हो क्या। अरू जति पनि ग्रन्थहरू हुन् ती अध्ययन गरेपछि बल्ल भागवत अध्ययन गर्ने अधिकार हुन्छ भने आज अरू अधिकारका लागि अरू ग्रन्थ 17 महापुराण, 18 उपपुराण, 18 औपपुराण, ब्रह्मसूत्र, महाभारत जस्ता ग्रन्थहरू सबै भागवत पढ्ने अधिकारका लागि पढ्ने। ओहो, भनेपछि यहाँ त वृन्दावन गएर 6 महिनामा भागवत चाहिँ को ट्रेनिङ लिएर कथावाचक बन्ने चलन छ अहिले। त्यो त यसो हो क्या, अब उहाँहरूले सामान्य अलिअलि मात्रै, फेरि मैले भने नि त अहि पनि कुरो प्रसङ्गमा, अहि पहिलेको प्रसङ्गमा नि आयो कि भागवतको एउटा शब्द लिएर एउटा सम्प्रदाय खडा हुन्छ। कृपालु भिरुलोक हितम विचार्य प्रकाशितमको कृपालु शब्दलाई लिएर कृपालुजी महाराजले जगद्गुरु पदवी आफ्नोलाई
कृपालु शब्दैबाट राख्नु भयो त्यही भागवत महात्म्यको एउटा श्लोकको एउटा शब्दलाई लिएर पनि पनि यस्ता त भागवतमा अनेक शब्द छन् जुन शब्दबाट पनि मान्छेले एउटा ग्रहण गर्यो भने पनि त्यो भवसागरबाट तर्न सक्छ भागवत त श्लोकम्बा श्लोकपादम्बा एक पाउ पनि भागवत चाहिँ कल्याणकारी छ केही जान्दैन प्रेमानन्दजीले भन्नुहुन्न केही जान्दैन कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः आफैमा यही एउटा श्लोकै परिपूर्ण छ क्या देखाउनु त त्यसो भएर श्रीमद् भागवतमा 10 लक्षण छन् अरू नवानाम इह लक्षणम अरू पुराणहरूमा 9 लक्षण मात्रै छन् त दशानाम इह 10 लक्षण भागवतमा मात्रै छ मुक्ति भइसकेपछि पनि जीवात्मालाई आश्रय चाहिन्छ भनेर सर्ग विसर्ग स्थान पोषण उति ईशानुकथा निरोध मुक्ति र आश्रय ल्याउनुहोस् आश्रय एवं भागवतमेव भागवतमा मात्रै आश्रय स्थल छ क्या त्यसो भएर हरेकले आश्रय खोज्छ त्यो आश्रय स्थल कहाँ छ त भन्दा परिपूर्णता कहाँ गर्छ त भागवतमा गर्छ भागवत नपढिन्जेल ब्रह्म चिनिँदैन त्यसो भएर जय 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 श्रीमद् भागवते महापुराणे पारमहंस्याम संहितायाम संहिता भनेको त परमहंसहरूको संहिता परमहंसहरूको संहिता भागवत र पहिला हामी वृन्दावनतिर हुँदाखेरि विरक्त साधुहरूले मात्रै भागवत भन्थे विरक्त साधुहरूले है त्यसो भएर सुखदेवजी विरक्ताणाम शिरोमणि भनिया छ नि विरक्तहरूमा शिरोमणि हुनुहुन्छ सुखदेवजीलाई यम्रब्रजन्त मनुपीतमपीत कृत्यम द्वैपायिनो विरहका तराजुवा पुत्रेति तन्मयतया तरबु विनेदुस्तम सर्वभूत हृदय मुनिमा नतोस्मि मुनि हजुरलाई हामी नतोस्मि म नमस्कार गर्छु भने स्वयं व्यासीले भन्नुभएको यो जन्मिना साथ जो जङ्गलतर्फ जानुभयो सुतजी महाराजले सौनिकादिगरलाई भन्नुहुन्छ यही कुरा त्यसो भएको उनीहरूले भागवत भन्ने परम्परा अलिकति पहिला त्यस्तो थियो पछि हिन्दीमा अलिअलि टिकाहरू आउन थाले अनि त्यसपछि सरलीकरण हुँदै गयो नेपालीमा टिका आए अब कथा भन्न पाइयो तर वास्तविक त्यो कथाले के भन्न खोजिया छ त्यसको उद्देश्य के हो प्रह्लादजीको चरित्र गाइयो ध्रुवजीको चरित्र गाइयो पृथ्वीजी महाराजको चरित्र गाइयो त्यो वास्तविकता के हो भगवान्ले कुन कुरालाई जोड दिन आएको छ त्यो बडो गम्भीर प्रश्न छन् क्या यहाँ हेर्नुहोस् बढी गम्भीर विषयहरू छन् यहाँ युधिष्ठिरजी महाराजको मनमा एउटा प्रश्न उठिया थियो हजुर के भन्नुभयो अनि युधिष्ठिरजी भगवान्ले पनि भेद हेर्नु रहेछ है भन्नुभयो के भेद देख्यो भन्नु भक्तहरूलाई रक्षा गर्न आएछ पापीलाई डुबाइदिन आएछ फलानालाई मारिदिन आएछ दैत्यहरूलाई यस्तो देखाएको छु होइन दैत्यकुलमै उत्पन्न भएर पनि प्रह्लाद जस्तालाई कत्रो कृपा गर्नुभयो प्रह्लादजीको वंशमा अब हिरण्यकश्यपुलाई मारेपछि तिम्रो वंशमा अब म कसैलाई नि वध गर्दिनँ अवध्य भयो तिमीहरूको वंश मेरोलाई भनेर भन्नु कसम खानुभयो किन भन्दा कसैको पनि विभत्स मृत्यु होइन जसको लागि पेट चिरेर उसले आन्द्रा निकालेर स्वयं माला लाएर त्यस्तो प्रकारको मृत्यु दिनुभयो तर उसले क्रम त सबैको क्रमबद्धता नै हो तर राक्षसहरूले प्रायः धेरैले सत्य मुक्ति प्राप्त गरेका छन् हेर्नु सत्य भनेको छिट्टै प्राप्त गर्नु विहङ भनेको चाहिँ नि विहङ गति भनेको पंक्षीको गतिमा जानु पिप्पिलिका गति क्रममुक्ति त पिप्पिलिका गति कमिलाको गतिमा जानु हरेक ठाउँ सुँग्दै जान्छ कमिलो पुग्नु पऱ्यो उहीँ पुग्न छ तर स्वयं पंक्षी उडेर गयो भने सिधै उहाँ घर बस्यो त्यो त्यस्तो प्रकारको मुक्ति प्रदान गर्न त भागवतमा एउटा कुरो किन भागवत यति उत्कृष्ट छ किन भागवतलाई यति माथि राखिया छ भन्नुहुन्छ भने भागवतमा कसैको पनि निन्दै छैन जो व्यक्ति निन्दादेखि रहित छ त्यो व्यक्ति परम पूज्यनीय छ कसैको पनि यसमा प्रशंसा पनि छैन कसैको निन्दा पनि छैन यसमा यथार्थ वस्तुको मात्रै पर नयत्र हंसा निर्मक्त शिक्षा यहाँ परम अंशहरू विहार गर्ने स्थल हो यो निगमकल्पतरुर गलितम फलम सुगम मुखाद मृतर्प संयुतम पिबत भागवतम रसमालय मुहुरहरू यो कल्पवृक्ष भागवतको आश्रय लिएर कसैले
भवन बनाए छन्, कसैले आफ्नो पितृ उद्धार गरेका छन्, कसैले कल्याणार्थ गरेका छन्, कसैले विद्या प्राप्ति गरेका छन्, धन प्राप्ति, हरेक कर्मका लागि भागवत गर्न पाइयो कि भागवत यस्तो ग्रन्थ हो कि जुन सुकै कार्यसिद्धिका लागि पनि फेरि कैयौँ देवी देवताको साधना गर्दा भागवतमै बताइएको छ कि जस्तै राम्रो रूप हुन पऱ्यो भने अथवा राम्री स्त्री प्राप्त गर्न पऱ्यो भने धन प्राप्ति गर्न पऱ्यो भने पृथ्वी प्राप्त गर्न पऱ्यो भने वसु आदि देवताहरूको पूजा गर, अप्सराहरूको आराधना गर, देवीको साधना गर, विद्यार्थी विद्या प्राप्तिका लागि उमापति भनेको भगवान् शिवको साधना गर भनिएछ। तर अकाम सर्वकाम वा मोक्ष काम उदार निष्काम भावले कर्म गर अन्तिममा मोक्ष पनि प्राप्त गर्छौ भागवतको आश्रय लिए। कति सरल कुरा छ, यति गहिरो मन्थन गरेर वर्णाश्रम धर्मको बारेमा पनि यही व्याख्या छ। हालकि निष्काम भएर कर्म गर्न गाह्रो त छ फेरि हैन र, निष्काम काम गर्न त गाह्रो त छ नि फेरि। त्यही त यस्तो हो क्या, सकाम र निष्काम भन्ने कुरा त कस्तो हो भन्नुहुन्छ भने, यो मैले म निष्काम भावले कर्म गर्छु भनेर नि हुँदैन र मैले एकदम सकाम कर्म गरेको छु भनेर नि हुँदैन, यो स्वतः परमात्माको अनुकम्पाले हुने विषय हो। कसैले मैले यो गरेका छु यो गर्न सकेँ, मैले अहङ्कार गरेँ भने म नि पतन मार्गतिर लागेँ। अहङ्कार भन्ने वस्तु कति नै लिनै सबैभन्दा भगवान्ले हेर्नुहोस्, जब जब अर्जुनलाई अहङ्कार आउँथ्यो, एकपटक एउटा प्रसङ्ग छ वल्लभाचार्यजीको सुबोधिनी टिकाको भूमिका खण्डमा मैले पढेको, प्रायः कुनै पनि पहिला लेखिएका आजकालका कुरा त छोडिदिनुहोस्, अहिले लेखिएका पुस्तकहरूमा त अब ठिक ठिकै कुराहरू हुन्छन्, विषयवस्तु त अलिअलि कसैले पढेका विद्वानहरूले निकालेका ग्रन्थहरूमा त भूमिका खण्डमा धेरै कुराहरू हुन्छन् हुन त, तर भूमिका खण्ड पढ्दाखेरि आधा ग्रन्थको बोध हुन्छ रहे हुँदोरहेछ क्या। सुबोधिनी टिकामा भूमिका खण्डमा एकपटक अर्जुनलाई अहङ्कार भएको प्रसङ्गमा वल्लभाचार्यजीले के लेख्नु भयो रहेछ भने, एकपटक अहङ्कार भएछ अर्जुनलाई कि म जतिको भक्त त संसारमा कोही पनि छैन, ल हेर्नुहोस् त अब समस्या, कुनै पनि विषयले अहङ्कार भएपछि त्यो अहङ्कार पतनको कारण हुन्छ। म जति धनी, म जति ज्ञानी, म जति बुद्धिमानी, मैले जति बुझेको, म जति भक्त, म जति गोभक्त, म जति शेरको सभा शेर आउँछ आउँछ यार, कसैले केही भन्नै पर्दैन, को ठुलो को ठुलो हो कि है। अनि अर्जुनलाई त्यस्तो अहङ्कार भएपछि अर्जुनले त्यो कुरो थाहा पाउनु भयो भगवान् मनमा यो छ भने, आज अर्जुनलाई भन्नुभयो अर्जुन जा आज आखेटका लागि जङ्गल जाम जानुभयो, जाँदा जाँदा धेरै बाटो लानुभयो, मृताग्रज ल्याइन अग्रजहरूलाई ल्याउन भन्दा नि बाटो त्यो बेला त सुदर्शन चक्रले प्रकाश दिएर जानुभयो, लोकालोक पार गरेर भनेको छ नि त, मरेका पुत्रहरू ल्याउँदाखेरि भागवत दशम स्कन्दको प्रसङ्गमा त्यो त्यस्तो भन्दा भनौँ न जङ्गलमा भगवान्ले त उयो त लिलै त हो। जहाँ जहाँ अर्जुनले भने प्रभु धेरै बाटो आइयो आज, हजुरहरूले लान कहाँ लाग्नु भएको, हजुरको भरोसा भए ठिकै छ लाने, तर तीर्ख धेरै लागिसक्यो पानी खान मन लागेको छ भने, ओहो अर्जुन अब यता आसपासमा पानी कहाँ छ त नि, यसो गरेर ऊ त्यहाँ अलि हरियो छ, थोरै खोबिटो परेको हुन्छ, पक्कै त्यता तलाउ छ, जाऊ नि त पानी लिएर भनेर भनेपछि, अनि त्यसपछि अर्जुन चाहिँ भाँडो लिएर मलाई पनि ल्याइदियो, फेरि घोडा कता जान्छन्, रथ छोडेर जान नि भएन, तिमी पानी लिएर आऊ म यहीँ रथमा बस्छु भनेर चाहिँ पानी लिन पठाइदिनु। दिउँसोको चाहिँ तपाईँको बिहानै हिँडेका दिउँसोको एक बजे आएछ, एक बजे तलाउ रहेछ यहाँ बडो राम्रो पुगे, गइसकेपछि त एउटी आई आमा, बुढी आमा, शरीर यसरी तान्दा छाला अलग होला जस्तो, एकदमै वयोवृद्ध बुढी, त्यस्तै बुढी आमाले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव मुकुन्द गो मुकुन्द माधव श्याम अन्त यस्तै भगवान्का कीर्तनहरू गर्दै, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यस्तै भन्दै देहान्त काले तिमी सामने छौ, मुरली बजाउँदै मनलाई लुभाउँदै, यह गीत गाउँदै मनिज प्राण त्यागु, गोविन्द दामोदर माधवेदी भन्दै ग स्नान गर्दै गरिरहेको, असाध्य भयो त स्या स्या गर्दै त्यो नुहाएको धेरै टाढै भयो, भगवान्को नामले कस्तो आमा, यस्तो भयो वृद्ध बुढी आमा, यस्तो जङ्गलमा एक्लै कोही कतै छैन, एउटा छेउमा खा एउटा खरको पुरानो कुटी रहेछ, त्यहाँबाट त उहाँले चाहिँ नि जहाँ गइसकेपछि स्नान गरेदेखि यसो हेरेँ इसारा गरे मात्रै गरेँ नि, बोल्न खासै सकिनँ को मात्रै भएन, त्यो आमाले गरेको चर्ती घरलाई देख्न लायो उनले त,
हेर्दा हेर्दै नुहाउँदै भित्र गए आफ्नो कोठामा कुटीमा प्रवेश अर्जुन पनि पछि पछि गए भगवान्को नाम लिँदै गरे कि त्यस्तै आमालाई देखेपछि त अर्जुन पनि मोहित हुँदै गए भित्रै कुटियामा तिलक गर्नुभयो आमाले तिलक घोटेर वैष्णव प्राय तिलक पहिला गर्नु तिलक गर्नुभयो ऊर्धपुण्ड तिलक लाउनु भयो माथिपट्टि त तिनवटा तरबार राखेर छ नि अर्जुन एकदम चमचमाउँदा यस्ती बुढी आमा यस्तो जङ्गल यो तृणकुटीमा बस्ने तिन तिनवटा तरबार झुन्डाएर त कहीँ यो जादु गर्ने त होइन कहीँ यो चाहिँ नि ऊ त होइन मलाई कता फसाउने त होइन त्यहाँबाट चाहिँ नि आमा हजुर बाबु को हौ तिमी मैले तिमीलाई चिनिनँ बाबु म त भगवान् आमा म त यसै आथेँ घुम्दै आएको हजुरलाई देखेर म यहाँ हजुरको कुटीमा आएँ आमा सबै कुरा ठिक छ तर हजुरको यो तिनवटा तरबार किन राख्नुभएको अरू अरू कुराहरू केही भयो भने त किन राख्नुभएको भनेपछि यो यसको बारेमा बडो ठुलो कथा छ बाबु यो कुरै नगर यो कुरै नगर मलाई यति धेरै पीडा छ हृदयमा यति धेरै पीडित छु म बाबु यो तरबार मैले राखेको तर के गर्ने तिनीहरू तिनजनालाई मैले भेटेकै छैन को आमा मैले जहाँ भेट्छु ती तिनजनालाई भेटेँ भने तुरन्तै मैले यो तरबारले तिनीहरूको हात काटिदिन्छु तिनीहरूको घाँटी काटिदिन्छु भनिन्छु तर मैले भेट्नै पाइ छैन यत्रो उमेर भइसक्यो म यत्तिकै मर्ने हो कि थाहा छैन तर मैले तिनीहरूलाई भेट्न पाए काटिदिन्छु भने को आमा भन्नु न हजुरले भन्दा एक नम्बरमा यशोदा त्यो यशोदाले मेरो कृष्ण कन्हैया त्यो कोमल कोमल हातलाई आफ्नो डोरीले बाँध्ने त्यसलाई दया लागेन त्यसलाई धर्म लागेन त्यसमा त्यसलाई अलिकति भूमि लागेन त्यो बिचरा मेरो सानो कृष्णलाई त्यो कठोर डोरीले बाँध्दा कति पीडा भयो होला मेरो प्रभुलाई त्यस कारणले त्यो यशोदाको हात काट्छु भनेर राखेकी म एउटा तरबार अनि अर्को नि अर्कोको त झन् मलाई यति त्योभन्दा जघन्य अपराध गर्नेवाली चाहिँ नि द्रौपदीलाई मार्न भनेर हो मैले किनभने भरिएको सभामा त्यसको इज्जत गए जान्थ्यो त्यो कृष्णलाई द्वारिकामा गएको कृष्णलाई हे द्वारिकाधीश भनेर बोलाएर त्यो कष्टपूर्वक उहाँले साडी दिनु पऱ्यो त्यो दुशासनले तानेको ताने गर्यो मेरो प्रभुलाई कति कष्ट भयो होला त्यो साडी दिँदा त्यसको इज्जतभन्दा भगवान् ठुलो होइन आफ्नो इज्जत त त्यति धेरै ठुलो ठानी कि भगवान्लाई त्यति धेरै कष्ट दिनेवाली त्यो द्रौपदीलाई भेट्न पाएँ मैले त्यसको घाँटी काटिदिइहाल्थेँ तेस्रो नि तेस्रो त यी दुईवटाभन्दा डबल छ बाबु के हो नि को हो नि त्यो त्यो रणभूमिमा युद्ध गर्नेवाला अर्जुन त्यो अर्जुनलाई मैले भेट्न पाएको थिएँ कि अहिले तुरन्तै कत्ल गरिदिइहाल्थेँ मैले घाँटी काटिदिइहाल्थेँ त्यसलाई त्यो त्यत्रो अठार दिनसम्म महाभारत युद्ध गराउँदा अरू मान्छे पाएको थिएन त्यसले सारथी मेरो कृष्ण कन्हैयाका त्यस्ता कोमल हातले त्यो कठोर डोरी समाएर कति ताने होला कति कष्ट भयो होला कति पीडा भयो होला त्यो अर्जुन जस्तो पापी त कोही पनि छैन यो संसार भनेर भनेपछि त अर्जुनका त के को तिर्खा लाग्ने अब त ओठतालु सुकिहाले नि अब त विचित्र पीडित भयो अर्जुन त पसिना पसिना भयो पानी त बिर्सियो म सबभन्दा ठुलो भक्त भनेको होइन सबभन्दा ठुलो भक्त भनेर अहङ्कार थियो के अरे दौडिँदै दौडिँदै कृष्णबाट पेसिया अर्जुन खै त पानी प्रभु यहाँ नबसम हिँड जा गइहाल अब त के भयो त भन्दा अर्जुनलाई त यो अर्जुन हो भनेर भन्नुहुन्छ त्यो आमाले मलाई मारिदिनुहुन्छ त्यसो भएको हुनाले म यहाँ भन्नु हुँदैन अब भगवान् त भक्त गरिदिनु त्यति भक्ति भयो आमाको कुरा मान्नु जाउँ प्रभु हिँड्नु जाउँ होइन भयो कि मलाई त तिर्ख लाग्छ अर्जुन खै तिमीले पानी ल्याएको हुन्छ प्रभु पानी उता हामीलाई अर्को तलाउमा हामीलाई यहाँ पानी छैन जाम हिँड्नु छ होइन के भयो होइन म त पानी खाने भनेर घोडा निकाल्नु भयो डोरी बाँध्नु भयो अनि जानु भयो अरे भगवान्ले त तिम्रो त म त पानी नखाइदियो जानु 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 जाँदाखेरि श्रीकृष्ण गोविन्द भनेको आवाज सुन्नु भयो भगवान् पनि ठ्याक्कै पुग्नु भयो भने अब त बिचरा अर्जुन त थर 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 काम्न थाले म ठुलो भक्त भनेको त म त केही नै होइन रहेछु मैले त ठुलो अपराध पो गरे रहेछु हेर त त्यो पवित्र रणभूमि मैले रथ तान्न लाग अब यहाँ आमाले मलाई मारिदिनु प्रभु नजाम यहाँ नजाम हिँड्नुहोस् भने अर्जुन बिचारा भगवान् जिद्दी गर्नुहुन्छ मार्नुभयो लैसकेपछि आमासँग भगवान्ले भन्नुभयो आमा अब सबै कुरा पहिलाको कुरा नि भए भइसकेपछि आमा म कृष्ण हुँ है अनि यशोदालाई त हजुरले भेट्न पाउनु भएन द्रौपदी पनि हाम्रै उसमा छन् त्यो पनि हजुरको इच्छा पुऱ्याउनु तर यी अर्जुन हुन् भनेर अर्जुन भनेर चिराइदिँदा साथ उहाँको मन त कहाँ अन्त लाग्थ्यो र श्री तिमी कृष्ण हौ मेरो कृष्ण हौ मेरो कृष्ण हौ भन्दा भन्दै भन्दा भन्दै अन्तिम समयमा त्यो भगवान्को दर्शन गर्दा गर्दै प्राण त्यागिहालिन् बुढी माउले जनम जनम मुनिजन जतन गराएँ अन्त राम कहुँ आवतन आएँ
फ्ल्याटलाई योगीहरूले पनि जन्म जन्मान्तरसम्म भगवान्को नाम लिएर अभ्यास गर्छन् कि अन्तिममा भगवत दर्शन होस् भनेर दर्शन होस्। तर यहाँ हेर्नु त भनी म यो कुरामा म अग्रगण्य छु, म जस्तो भक्त कोही छैन भन्ने भाव हुनु पनि त राम्रो होइन रहेछ। त्यस कारणले अब मैले यही अहिले एउटा प्रश्न मेरो मनमा आयो भनेको थिएँ नि, मैले एउटा कुरो कि पाँच पाण्डव कौरव, कौरव त औरस वंशी औरस पुत्र थिए, गान्धारीले गर्भबाट जन्म दिएको दिन एउटा पिण्ड, युधिष्ठिर जन्मियो अरे भन्ने सुनेपछि त्यसलाई चटचट्टै काटेर सय टुक्रा बनाएर सय भाइ छोरा जन्मिएका है त्यो पिण्डलाई आखिर यहाँ घरबाट जन्मिएका थिए। तर औरस पुत्र भएर कर्मकाण्डको उसमा त उनीहरूले नि मानेको थियो होला, भए पनि भगवान्ले कौरवको पक्ष त लिएन, लिनु भएन। अनि नारायणी सेना समेत उतै पठाइदिनु, आफू मात्रै एक्लो नियत्ता भन्नु भनेपछि यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयहरू भूति ध्रुवाणी तिमती ममत भनेर पहिल्यै भनिदिएको थियो त सञ्जय भनेन। विजय त जहाँ यत् पार्थ अर्जुन छन्, जहाँ श्रीकृष्ण योगेश्वर श्रीकृष्ण हुनुहुन्छ त्यहीँ नै विजय छ, यसमा त कुनै सन्देह नै छैन। यो त मेरो मति यही भन्छ, हे महाराज, हे धृतराष्ट्र, जित त अब मैले देखेअनुसार त पाण्डवको हुन्छ भने त त्यत्रो भवसागर नारायणी सेना यता पाँचवटा चाहिँ नि भए जम्मा, त्यत्रो महाभारत युद्ध पक्ष त मात्रै एउटा श्रीकृष्णको थियो त। त्यस कारणले धेरै सङ्ख्या छ फलाना यो हजारौँ आश्रम बनिसके फलानाको, त्यहाँ धर्म छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। धर्म त एक प्रकारले दुर्योधनले नि त मान्थ्यो होला नि त, वीर भोग्या वसुन्धरा भन्थ्यो त, वीरले भोग गर्ने हो तिमीहरू जस्ता कार्यले वसुन् पृथ्वी भोग गर्ने होइन भन्थेन, त्यो गुरु त थियो पनि त हो नि त, वीरले त बाहुबलले जितेर पृथ्वी भोग गर्नु पर्थ्यो भन्छ त कर्मकाण्डमा भन्छ त, यो त नीतिले त भन्दैन। तर पनि धर्म नबाट विजय छैन, धर्म जहाँ छ त्यहीँ भगवान हुनुहुन्छ। भागवतमको कुरा गर्दा सुखदेव स्वामीजीको कुरा सुखदेवजी परमहंस बुझ्न मन लागेको कुरा, पहिलो कुरा त आज हामी जुन ठाउँमा बसेर कुरा गरिरहेका छौँ हामी वेद व्यासको भूमिमा छौँ, र यो प्रसङ्ग आइरहँदा मलाई थोरै यो कुरा पनि कोट्याउन मन लाग्यो कि भगवान बुद्धको जन्म भएको भनेर लुम्बिनी सारा संसारले जानेको छ, कृष्ण जन्मभूमि भनेर मथुरा सारा संसारको तीर्थ भएको छ, राम जन्मभूमि भूमि अहिले अयोध्यामा कत्रो तपाईँको चाहिँ मन्दिर बनाइयो, सारा संसारभरि एउटा चाहिँ चहल पहल बन्यो त्यो विषयले, र ती सबै पुराणहरूको स्रष्टा अष्टचिरञ्जीवीहरू मध्येको एक वेद व्यासको जन्मभूमिमा अहिले हामी बसिकेर कुरा गरिरहेका छौँ, र यो भूमि पनि जस्तो अयोध्या हो, जस्तो वृन्दावन मथुरा हो, जस्तो लुम्बिनी हो, त्यस्तै चाहिँ यो तीर्थस्थल हो यो होइन र अब यस्तो तीर्थस्थल लगभग लगभग तपाईँको चाहिँ कसैलाई थाहा छैन, लगभग लगभग कसैले पनि यसको बारेमा कुरा गरेको छैन, भारतका विद्वानहरूले भारतवर्षकै भारतभित्रकै कुरा गर्नु नै भइहाल्यो किनभने त्यो देशको प्रेम हुने भयो, नेपालका विद्वानहरूले पनि त्यति साह्रो कुरा गरेको देखिँदैन, न सरकारले यसलाई चाहिँ तीर्थक्षेत्रको रूपमा होइन तीर्थको धामको रूपमा व्याख्या गर्न खोजिरहेको देख्छु, न यहाँका स्थानीयहरूमा त्यो चेतना देख्छु, अलिकति यसमा थोरै व्याख्या गर्नुहोस् त। यस्तो छ क्या, अब एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने सबै परमात्माको खेल त एउटा परमात्माको खेल पनि हो, र अर्को कुरा मान्छेमा चेतनाको थोरै कमी पनि छ यहाँ, किन अब पछि ऊ भए आएर बसेका व्यक्तिहरूको बढी बाहुल्य छ यहाँ, पहिल्यैदेखि परम्परागत रूपमा बसेका व्यक्तिहरू अलिकति कमै छन्, उनीहरू बाहिर बाहिर गए फेरि ठाउँ ठाउँमा काठमाडौँ अथवा विभिन्न ठाउँहरूमा गए, र अनि यहाँको कुरा विशेष गरी के छ भन्नुहुन्छ भने कुनै कुनै तीर्थहरूलाई मलाई के लाग्छ भने यसो परमात्माको चिन्तन गर्दा भगवान्ले कुनै तीर्थहरूलाई अलिक गोप्य नै राख्न चाहनु हुँदो रहेछ क्या, त्यो आध्यात्मिक ज्ञान भएका व्यक्तिहरू आएर समाधि लगाउँदाखेरि त्यो अनुभूति त्यो भाइब्रेसन त्यो एउटा करेन्ट हुन्छ क्या परमात्मा चाहिँ एउटा अनुभूति त्यसको तरङ्ग गराउने चाहिँ अनुभूति गराउने स्थलहरूमा चाहिँ त्यसलाई पवित्र नै राख्न चाहनु हुँदो रहेछ। मान्छेहरूको उपस्थिति धेरै हुँदा नै धर्म छ भन्ने कुरा चाहिँ होइन, तर हो नेपाल सरकारले यसबाट फाइदा लिन धेरै सक्छ। नेपालमा अहिले पनि मैले एकपटक नेपाली काङ्ग्रेसकै रूपन्देहीको चाहिँ एकजना इस्लाम हुनुहुँदो रहेछ, इस्लाम धर्मावलम्बी तर नेपाली काङ्ग्रेसबाट जित्नुभएको हुनुहुँदो रहेछ, एकजना मुङ्लिङ जाने क्रममा चितवन जाने क्रममा मुङ्लिङमा मैले गाडी फेर्नु पऱ्यो, त्यहाँबाट गाडीमा जाँदा उहाँसँग भेट भयो,
त्यही गाडीमा उहाँले लानुभयो। बाटामा के भन्नुभयो उहाँले भने, नेपालका विभिन्न ठाउँमा भएका तीर्थस्थलहरूलाई राम्रोसँग उजागर गरिदिने हो भने नेपालमा केही विकास गर्नै पर्दैन, यसैले पुग्छ। हो, इस्लाम धर्मावलम्बी एउटा नेताले त्यसो भन्नुभयो, तर हाम्रै नेता यहीँ जन्म नभएको अब राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले तनहुँको बारेमा ब्यासीको बारेमा उच्चारणै गर्नु बोल्नुभएकै छैन, एक शब्द चेतनै छैन, त्यो चेतनै छैन, त्यो सोचै छैन, त्यो विचारै नआएपछि के लाग्छ? त्यसो भएको हुनाले अलिकति ठाउँको लागि बनाउनको लागि राष्ट्र स्तरबाट पनि हुनुपर्छ। अहिले 108 फुटको मूर्ति बन्दैछ, यो मूर्ति बन्नभन्दा पहिल्यै मैले के भनेको थिएँ भने, हेर्नुहोस्, ब्यासजीको जन्मभूमि हो, दक्षिण कोल्टेको भूभाग अलिकति छ, यो भूभागमा थोरै वास्तुदोष छ, यस वास्तुदोषको लागि एकपटक 108 भागवत नगरिकन यहाँ तपाईँहरूले यो मूर्ति बनाउन सक्नुहुन्न, यो विवादै आइरहन्छ भने मैले त्यसो भनेपछि लामै समय त्यो कुरो रोकिरह पछि हुँदै हुँदै जाँदाखेरि होइन त्यसो भने 108 गर्ने त नि भनेर हामीले नै हाम्रो वेदानी अहिले नै हामीले निर्णय गऱ्यौँ। निर्णय गरेपछि विश्व हिन्दू महासङ्घ, जिल्ला कार्य समिति अनि पराशर आश्रम संरक्षण समिति, शिव पाञ्चायन विकास कोष समिति, सत्सङ्घ कृष्णद्वैपायन सत्सङ्घ समिति, सबै समितिहरूले पनि होइन हामी पनि हुन्छौँ भयो भनेर भन्नुभयो। सबैको संयुक्त आयोजनामा 108 भागवतको आयोजना गरियो, त्यसमा वेदानी आईको त्यस कार्यक्रमको आयोजनाको अध्यक्ष अब म आफै थिएँ, सङ्कल्प पनि मैले नै उच्चारण गरेका थिएँ, 3 वर्ष के 4 वर्ष पहिल्यैदेखि भनिराख्दै अनि त्यो चाहिँ अनि गर्नै पर्छ आटम भनेर आँटिएको थियो। बिचमाडी समस्या नि परेका थियो, तर पनि पछि पुरा भयो हामीलाई, त्यसबाट आएको अलिकति रकम पनि बचेर 20 लाख रुपियाँ अहिले हामीले अक्षय कोषमै राखेका छौँ, त्यो पनि छ वेदानुयायी संस्थामा, नेपाल ब्याङ्कमा राखेका छौँ। हजुर, त्यो चाहिँ त्यसो भएको हुनाले त्यो 108 भागवत गरेपछि बल्ल जग राख्यो क्या, बल्ल जग राख्न सकियो र अहिले जग राखिसकिया छ, 108 फुटको मूर्ति अब बन्दैछ। अब बिचबिचमा अलिकति बाधाहरू आइरहेका छन्, के आछन् त त्यहाँ भन्दाखेरि अझै मान्छेहरूभित्र पूर्ण विश्वास छैन। मैले त्यही त यहीँका स्थानीयहरूसँग कुरा गरेमा अझै त्यही काम गर्नेवाला जुन व्यक्तिहरू छन् नि तिनीहरूमा अझै वास्तविक कुरो बुझेका प्रतिसँग सोध्नु छैन, आफ्नै अल्पज्ञताका कारणले एउटा व्यक्तिको कुरालाई मात्रै लिएर भन्दा नि शास्त्रको कुरालाई लिएर काम गर्न पऱ्यो क्या, मेरो कुरा मात्रै लिनुपर्छ भनेर मैले कहिले पनि भन्नै हुन्न, त्यो अपराध हो। मेरो कुरा मात्रै ठिक हो भनेर भने मैले कुन कति शास्त्रको कुना कुना मेरो विचार नपुगेका हुनसक्छ, त्यसो भएको हुनाले ग्रन्थ हेर्नुहोस् क्या, मैले भनेको कुरा मात्रै सबै सत्य हुनु भनेर मान्नुपर्छ भने, यदि मैले भनेकै कुराहरू ठिक रहेछन् भने तपाईँले पुनः रिपिट गरेर अध्ययन गर्नु भने यो कुरोसँग त्यो मेल खायो, तपाईँलाई बढी स्थायित्व हुन्छ त्यो विषय, त्यो ज्ञान खाइरहन्छ। अनि रहेनछ भने मैले भने भन्दा विरुद्ध के हो, त्यो कुरोलाई प्रतिपादन गरेर शास्त्रको मत अनुसार कर्म गर। अलिकति त्यहाँ अझै त्यो कुरोमा चाहिँ मान्छेहरूमा म कर्ता हुँ भन्ने र कर्तृत्व र भोक्तृत्वको भावना भइन्जेल कुनै पनि अभिष्ट सिद्धि गर्न गाह्रो पर्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ अहङ्कार बसेको हुन्छ, अहङ्कारले कार्य सिद्धि हुँदैन। तर जहाँ चाहिँ परमात्माले गर्न आएको छ, भगवत इच्छाले भएको हो यो कर्म, भगवत प्रेरणाबाट हुने हो भन्ने भयो भने त्यो काम बल्ल सफल हुन्छ। अहिले त्यो प्रेरणा भएको व्यक्तिहरूको त्यहाँ अझै पनि छैन, र त्यहाँ अस्थिताको अधिवेशन पनि भयो, अधिवेशन भएर कार्य समिति गठन गर्ने कार्य पनि भयो, तर यसो मैले भगवान् त्यो दिन बिहान चाहिँ ब्यासजीको ध्यान गरेर सोद्धा, ब्यासजीले अहिले पनि मुन्टो हल्लाउनु भयो, तँ नबस् भन्नुभयो, म बसिनँ त्यहाँ, मलाई अहिले त्यो ध्यानअनुसारै आउँदाखेरि पनि उहाँले चाहिँ नि अहिले अझै पनि निर्देशन दिनु भएन बस्नको लागि, म त्यो कार्य समितिमा बसिनँ अहिले पनि, अधिवेशन थियो, पछि चाहिँ विद्युवाणीसँगै हलमा भएको थियो, तर म बसिनँ भन्दाखेरि अब कुरो के हो त भन्दा, अझै पनि त्यसको चाहिँ अड्काउने कुरा के छ भन्दा, अहिले पनि आएको जो समिति छ त्यो समितिले पनि पूर्ण रूपमा काम गर्न सक्ने जस्तो मैले वास्तु अनुसार पनि अझै देखाएको छैन। शिव पाञ्चायन मन्दिर हो, शिवत्व हो, त्यो शिवस्वलाई अलिकति सम्मान गर्दै शिव ना भगवान् शिवको मन्दिरको लागि विशेष कसरी त्यसलाई चाहिँ संरचना राम्रो गराउन सकिन्छ त्यो बनाउँदै सँगसँगै लगेर लानुपर्छ त्यो, नत्र पनि 108 फुटको मूर्ति बनाउँदैमा कोही मान्छे आएर दर्शन गरिहाल्छ भन्ने छैन, भित्रबाट चेतना हुनु पऱ्यो क्या। वृन्दावनमा अहिले पनि हामी वृन्दावन बसियो, बाँकी बिहारीजीको दर्शन गर्ने नियम छ त्यहाँका मान्छेहरू, त्यहाँका स्थानीय मान्छेहरू हरेक घरले बेलुका ताला बन्द गरेर बाँकी बिहारीजीको दर्शन गर्न जान्छ। त्यो भएपछि अहिले वृन्दावन बाँकी बिहारीजीको अहिले योगी आए, योगी कहाँबाट आएका हुनु भन्दा गोसेवाबाट आएका, गोरख सम्प्रदायका कान्छीरुवा जोगीबाट गो यो आदित्यनाथ बिल्कुल, मोदी पनि गौसेवाबाट आएको, हजुरले गौसेवासँग सम्बन्धित त्यो गोवंशको सेवाबाट आएका मान्छेहरूभित्र दृढ निश्चयता हुन्छ,
अहिले बाँकी बिहारी जाने मन्दिर जुन थियो नि हामी जाँदा सानो सानो गली थियो अहिले त्यो सबलाई आवासको लागि ठाउँ ठाउँमा जग्गा दिएर त्यहाँ ठाउँ फराकिलो बनाइएछ ए बाटो त अहिले भव्य राम्रो अब अझै ठुलो अहिले कोरिडोर भन्ने कुरा छ अझै भन्दा ठुलो भन्ने अनि भने यो कुरामा जबसम्म शासकमा पनि त्यो वेद वंश यानि गोवंश बाट विकसित भएको कुनै व्यक्तिको जबसम्म राष्ट्रमा राष्ट्रको प्रतिनिधित्वमा उपस्थिति हुँदैन तबसम्म व्यास भूमिको अझै विकास हुँदैन क्या व्यासले त हामीले भन्दाखेरि चाहिँ हामी भनौँ हजुर साधक हुनुहुन्छ हजुरले अघि पनि मैले व्यासलाई नै सोधेँ भन्ने कुरा गर्नुभयो अष्टचिरञ्जीवीहरूमध्ये कसैले कृपाचार्यलाई कसैले हनुमानजीलाई कसैले अशोकथामालाई विभिन्न स्थानमा दर्शन गरेका कुराहरू आउँछन् प्रत्यक्ष छन् अशोकथामाको चाहिँ निधारबाट रगत बगिरहेको छ मैले देखिरहेको छु उहाँ अझै पनि कता कता जङ्गलमा कोही देखिनु भयो भनेका कुरा सुनिन्छ हनुमानका साधकहरूले हनुमानको त अनेकन स्थानमा दर्शन गरे तुलसीदासजीले त कत्रो दर्शन गर्नु नै गर्नुभयो अब उहाँ पनि चिरञ्जीवी नै हुनुहुन्छ व्यासजी पनि उहाँको अवस्था के होला कहाँ हुनुहोला कस्तो होला महर्षि वेदव्यास स्वयं श्रीकृष्णको अवतार हुनुहुन्छ उहाँलाई अब त्यो भगवत अहिले हामीले बोलेका कुरा नि सबै सुनिरहनु भएको छ पक्का पनि त्यसमा कुनै सन्देह नै छैन अब खम ब्रह्म खम भनेको आकाश ब्रह्म ब्रह्म नै स्वयं व्यासजी हुनुहुन्छ उहाँले नसुन्ने त कुरै छैन अब यसमा कुनै सन्देह पनि छैन व्यासजीको प्रेरणा कहिले हुन्छ त्यो अनुसारको चाहिँ नि भएर यो विकास हुने हो ठिक यत्तिकै अहिले म कर्ता हुँ कर्तृत्वको भावनाद्वारा अहङ्कारबाट गएकोबाट विकास हुँदैन यो बन्नलाई गाह्रो छ त्यही देखिया छ अहिले अब हामीले त उहाँको निर्देशन के हुन्छ व्यासजीको निर्देशन भगवानको अनुकम्पा भगवानको प्रेरणा के हुन्छ त्यो अनुसार जानी हो के अरे भागवत गराउनको लागि प्रेरणा दिनुभयो उहाँले तपाईँको अष्टोत्तरसत भागवतको बारेमा तपाईँसँग भन्ने भने यथार्थ कुरा हेर्नुहोस् मैले आँटेँ सङ्कल्प गरेँ सङ्कल्प गरिसकेपछि ल फलान दिनबाट भागवत कार्तिकको चाहिँ नि कति गति राखिएको थियो 15 गति कि कति गतिबाट हामीले भागवत सुरु गर्ने भनेर निर्णय गऱ्यौँ निर्णय गरेपछि अब हाम्रो कुनै नेताहरूलाई पृष्ठपोषण गर्ने उद्देश्यले कार्यक्रम गरेका पनि थिएनन् हामीले चाहिँ सन्तलाई बोलाउने भनेर सन्त समाजका अध्यक्ष ज्ञानानन्द सरस्वतीलाई प्रमुख अतिथिको रूपमा बोलाथ्यौँ अनि कार्यक्रम प्रारम्भ गर्नभन्दा पहिले तिन दिन चाहिँ मलाई त्यो कार्यक्रम आँटेपछि सङ्कल्प गरेँ तिन दिनसम्म मलाई राति म सुतेकै होइन तेस्रो दिन ठ्याक्क राति सपनामा चाहिँ हाम्रै घर आज गोपालजी हुनुहुन्छ त्यो गोपाल श्रीकृष्ण नै व्यासी हुनुहुन्छ अरू त कोही भेद त होइन गोपालजीले चाहिँ ठ्याक्क गरेर तैँले मात्रै चिन्ता गर्ने भए मैले के गर्ने हो त नि भन्नुभएको होला ठ्याक्कै यही शब्द भन्नुभएको भनेपछि त्यहाँबाट चाहिँ मलाई त्यो अटोमेटिकली निन्द्रा लाग्यो फेरि अब मलाई नलाग्न पनि सक्थ्यो नि त्यति भनेपछि पनि तर त्यो अटोमेटिकली मेरो अन्तस्करणबाटै के भयो त भन्दाखेरि अब त्यो चिन्ता नै हट्यो कि अझै हुन्छ भगवत इच्छाले हुन्छ आजै पनि एउटै आमाले कुरा गर्नुहुन्थ्यो हजुरको वास्तविक रूप त मैले त्यतिखेर देखिन्छु कति सहन सक्नुहुन्छ भन्ने कुरो मलाई थाहा छ गुरु हजुरसँग कुनै विवाद गर्नै छैन हजुरले शास्त्रको मतभन्दा बाहिर गएर बोल्नुहुन्न पनि भनेर आज एउटै आमाले बिहानै आँखाबाट आँसु झारेर भन्नुभयो कि पीडा परेछ उहाँलाई अनि त्यसपछि मैले यसो यसो आमा यी कुराहरू छेडिकालाई आउँछन् फेरि हराउँछन् यसलाई चिन्ता नलिनुहोस् भनेर भने मैले त्यस्तै त्यसो भएर अनि के भयो कार्यक्रम सुरु गरेपछि भन्दा पहिलो दिन भयो खासै रकम उठेन दोस्रो दिन पनि खासै 108 ब्राह्मण हुनुहुन्छ कर्ता 108 पुर्याउने भने चाहिँ भएन जब 40-42 कति हुनुहुन्थ्यो कर्ता बाँकी सब ब्राह्मणहरूलाई भोजनदेखि दक्षिणा सबै हामीले गर्नुपर्ने परिस्थिति थियो अनि हामीले बिचा कुनैलाई पनि यति रुपियाँ फलानाले दियो भनेर माइकमा घोषणा गर्ने कसैलाई चाहिँ पृष्ठपोषण गराएर ए यति रकम होइन भागवतमा कथा मात्रै बिचा भजन पनि हाम्रो थिएन भागवत कथा सुन्न बसेकाहरूले कथा मात्रै सुन्न चाहे त्यहाँ कसैले पनि कीर्तन पनि सुन्न चाहेन बिचा कीर्तन अन्तिममा आरती हुँदा कीर्तन हुन्थ्यो सबैजना नाच्थे शरीर पनि फुर्तिलो हुन्छ भनेर भ्यायाम पनि भयो त्यसको लागि नत्र भने बिचा कीर्तन पनि हुँदैन आनन्द धैर्यपूर्वक वृन्दावनमै चिनेको मैले उहाँ कोठियाघाटबाट चाहिँ हाम्रो हरिप्रसाद अरियाल गुरुलाई लिएर आएको थिएँ हरिप्रसाद अरियालजी किन मैले वृन्दावनमै हुँदा चिनेको थिएँ उहाँलाई त्यस कारणले आध्यात्मिक कुराको बारेमा अहिले भागवतको यथार्थ कुराको व्याख्या गर्ने कुरा देहाभिमान रहित भएर गर्ने उहाँले गर्नुहुन्छ मसित यस्ता पनि अब तपाईँसँग नाम चाहिँ नलिउँ यस्ता पनि आथे कि तपाईँले 108 आँट्नु भएको रहेछ हामीलाई प्रमुखता दिनुहोस् तपाईँहरूलाई 1 करोड उठाइदिने कुरा हामी गरिदिन्छौँ उठेको रकमबाट हामीलाई यति दिनपर्छ भनेर निश्चित तोकेरै मसित मान्छे भेट्नै आँथे मैले उहाँलाई भेट्नै चाहिँ
अध्यक्षलाई भेट्न खोज्न आयो भने मैले होइन उहाँलाई उपाध्यक्ष चाहिँ भने मैले उहाँलाई के भन्नुहोस् भन्दा हाम्रो कार्यक्रम सबै कुरा निदो भएर अगाडि बढिसकेका छ, कुनै प्रकारको हामीले यस्ता सम्झौतामा हामी जाँदैनौँ र हाम्रो कुनै उद्देश्य यो पनि छैन भनेर त्यसरी आएका पण्डित तिनजना मगा आए, अहिले तिनजनाको नाम लिन चाहिँ मैले चाहिनँ तर त्यसरी पनि आएँ तर हामीले भनेनौँ। अनि बिचमा पनि कार्यक्रममै आएर अनि अध्यक्षजीलाई भेट्न पऱ्यो भनेको थिएँ मैले यस्तो प्रकारको ऊहरू छ अहिले भने यसो छ उहाँलाई एकदम स्वागत सम्मान गर्नुहोस् उच्च आसनमा राख्नुहोस् केही फलहरू पनि हातमा दिनुहोस् उहाँले ल्याउनु भएको चिज केही भागवतजीलाई चढाउनु छ त्यो पनि चढाउनु दिनु चढाउनुहोस् तर अरू कुराहरू व्यस्त हुनुहुन्छ अध्यक्षजी भनिदिनुहोस् अरू कुनै उद्देश्य छैन भने अहिले केही रकम बोल्न चाहनुभएको छ माथिबाट घोषणा गर्ने अरे उहाँले गरिदिनु पऱ्यो भन्नुभएको छ के गर्ने भन्दा होइन पर्दैन हाम्रो यहाँ कुनै पनि रकमहरू घोषणा गरिने होइन यो कार्यक्रममा हामी घोषणा गर्ने उद्देश्यले ल्याएको होइन त्यसो भएको हुनाले उहाँलाई भन्नु दिन छ इच्छा छ ठिक छ रसिद काट्नुहोस् दिनुहोस् आउँछ गुरुकुललाई जान्छ बचेको रकम गुरुकुलको लागि हो किन अरू गुरुकुलको विकास नभइकन नेपालमा धर्मको रक्षा हुँदैन गुरुकुलबाटै बल्ल धार्मिक व्यक्तिहरूको उत्पादन हुन्छ हेर्नुहोस् वेदविज्ञ व्यक्तिहरूलाई वेदज्ञहरूलाई उत्पादन गर्ने त गुरुकुलबाट हो नि त हामी पनि गुरुकुलबाट पढेर आयौँ र त थाहा छ त नि विषयवस्तु नत्र कहाँ छैन त्यतिकै हुन्छ त्यसो भएको हुनाले सन्यास लिइसकेकाहरूले पनि सन्यास लिइसकेकाहरूले गृहस्थ आश्रमकालाई मतलब थिएन नि तर पनि गुरुकुल चलाएर भए पनि सन्यास लिए पनि धर्मको रक्षालाई गुरुकुल चलाउनु पऱ्यो भनेर रामानन्द गिरीहरूले ज्ञानानन्दहरूले तपाईँको चाहिँ अहिले पनि गुरुकुल चलाउनु भएको छैन के कारणले धर्म रक्षाका लागि मात्रै नत्र सन्यासीहरूलाई के खाँचो थियो र सन्यासीहरू त जुत्ता लाएर हिँड्ने पनि अधिकार होइन गाडीमा हिँड्ने अधिकार पनि होइन एउटा एक ठाउँभन्दा अर्को ठाउँ दिनदिनै चाहिँ नि ठाउँ फेर्नु पऱ्यो बास बस्ने पनि होइन एक रातभन्दा बढी वास्तवमा सन्यासीको तर पनि उहाँहरूले धर्म रक्षाको लागि गुरुकुल चलाएर भए पनि अलिकति उत्पादन गरौँ कोही धार्मिक व्यक्तिहरू उत्पादन हुन् भनेर चलाउन होइन त्यसो भएको उनीहरूले गुरुकुल रक्षा नभइकन राष्ट्रको रक्षा धर्मको रक्षा हुँदैन हामीले गुरुकुलमा एकदम विद्यार्थीहरू पढाउनु पऱ्यो त्यही अनुसारको विकसित गर्दै लानुपर्छ र त्यही कारणले हामीले गुरुकुलका लागि भनेर त्यो अक्षय कोष राखेको रकम पनि हामीले त्यसरी गरेका छौँ राखेका छौँ र अहिले त्यस्तो प्रकारको चाहिँ ऊ भइसकेपछि 108 भागवत तेस्रो दिन पनि आएन अनि मैले के भने अब ठिकै छ जे हुन्छ भगवती इच्छा भगवान्ले दिएको घडेरी बेचेर पनि कार्यक्रम गरिन्छ पिर मान्न पर्दैन भनेर मैले मुस्कुराएर भनेको थिएँ तर चौथो दिनदेखि यसरी आयो कि तपाईँको चाहिँ नि अब रकमै बच्यो 20 लाख रुपियाँ हामीले जोगायौँ त्यसबाट पनि सबै संस्थाहरूलाई दिएर पनि हेर्नुहोस् सब कुनै ब्राह्मणहरू मिलाएर सब ब्राह्मणहरू प्रसन्न भएर ओहो त्यस्तो कार्यक्रम त फेरि गरौँ न भन्नुहुन्छ अहिले गुरुहरूले फोन गरेको कुनै मान्छेलाई हामीले त्यस्तो पृष्ठपोषण पनि गरेन बागवत मात्रै भगवत साधनासँग सम्बन्धित थियो आध्यात्मिक चेतनासँग सम्बन्धित थियो कार्यक्रममा कहीँ बिचाक हुनेको यो यसलाई पृष्ठपोषण गर्ने फलानले दिदीहरू दिदीहरू पनि भनेन खै त कार्यक्रम त्यस्तै सम्पन्न भयो कि त्यस्तै प्रकारले अब व्यासीको जन्मभूमि हो व्यासीको रचना सबभन्दा उत्कृष्ट श्रीमद् भागवत हो यो फल हो निगमकल्प तरो र गलितम फलम यो त्यसो भएको हुनाले यसले गोवंश वृद्धिका लागि विशेष जोड दिएको छ व्यास नगरपालिकाले प्रशंसनीय काम गरेको यो एउटा व्यास नगरपालिकाले गोवंशको संरक्षण गर्ने यो गौशाला जुन निर्माण गरेको यति काम भयो यो अत्यन्त प्रशंसनीय कार्य हो भन्दाखेरि हामीले के भन्छन् गाईको प्रार्थना गवा गाबोमे अग्रत सन्तु गाबोमे सन्तु पृष्ठत गाबोमे गवा मध्ये बसाम्यहम गाई मेरो अगाडि हो गाई मेरो पछाडि हो गाई मेरो चाहिँ हृदयमा हुन् गाईको बिचमा म अहिले गाईको बिचमा बसिया छ होइन गाईको बिचमा म बस्न पाऊँ भनेर हामीले प्रार्थना गर्छौँ क्या गाईको भने कति चाहिँ नि ऊ छ प्रशंसनीय छ गाईको महिमा कति छ है त्यसो भएको हुनाले सृष्टिको यथार्थ रक्षा गर्न छ यथार्थ प्रकृतिको रक्षा हुन पनि गोवंशको रक्षा हुनुपर्छ र गोवंशको रक्षा भएन भने सृष्टि रहन समस्या आउँछ विखलन हुन्छ उच्छृङ्खलता आउँछ विषाक्त वस्तुहरू खाएर मान्छेहरू धेरै अल्पायु हुँदै जान्छन् त्यसो भएको हुनाले हामीले गोवंशको सोमराज्यले अहिले गर्न आछ हजुर बुटोलमा सोमराज्यले चिन्नुभयो होला उहाँले गर्न आछ उहाँलाई म प्रशंसा गर्छु बुटोलमा गोवंशको रक्षा गर्नेवाला जो कोही भए पनि त्यो पृथ्वीको लागि वन्दनीय छ बिल्कुल यो मैले भनेको होइन वेदले भनेको यो मैले भनेको होइन पुराणहरूले गाएका हुन् त्यसो भएर भगवान्को अवतार नै गोवर्धन गाई वंशको वर्धन भनेको वृद्धि गर्ने ठाउँलाई गोवर्धन भनिन्छ गोवर्धन भन्दै हामी गइन परिक्रमा गाईको वंश वृद्धि भएको ठाउँ गोवंश त्यस्तो ठाउँ वृद्धि हो त्यस कारणले यहाँ गोवंशको वृद्धिको लागि जो कार्य भइरहेछ यो प्रशंसनीय छ यसको लागि महिमा वर्णन गरेर सकेको छैन केही गर्नै पर्दैन
गाई को सेवा करने वाला भएपछि केही गर्ने भने समुद्रबाट गाई प्रकट भएपछि कसलाई दियो गाई यज्ञ गर्ने वाला यज्ञ गाई बिना हुँदैन पञ्चामृत आदि त गाईबाटै आउँ त्यसो भएको हुनाले गोवंशको जहाँ जुन राष्ट्रमा गोवंशको समयमा गो तपाईँको कुकुर पाल्न सजिलो मान्छ मान्छेले होइन तर गाईको लागि गोठ बनाउन गाई पाल्नलाई चाहिँ अप्ठ्यारो मान्छ यस्तो समयमा चाहिँ कसरी मान्छे चाहिँ गोको वर्धन गर्न सक्ने खालको यो अब अहिले त यसो हो कि तपाईँको यो के आयो भने हामी पूर्वतिर फर्किएनौँ कि हामी पश्चिमतिर फर्क्यौँ कुकुर पाल्नेवाला भनेको पश्चिम फर्केको पश्चिमाहरूको अनुकरण गरे त्यही अनुसारको चाहिँ नि स्वान आदिलाई के भनिएको छ भने कुनैलाई पनि निन्दा होइन प्राणी मात्रको उसको पनि रक्षा गर्ने तर जसरी अहिले कुकुरलाई पाल्ने र कुकुरलाई राखिने ठाउँको यो चाहिँ राम्रो होइन फेरि कुकुरको रौँ कहीँ पनि भोजनमा पर्यो भने एउटा रौँ पनि जीवनमा यदि त्यो रौँ खाइयो भने त्यसले नरक दर्शन गर्नै पर्छ भने स्कन्द पुराणमा त लेखाएको छ त्यति मात्रै होइन स्कन्द पुराणमा एउटा प्रसङ्गमा के भनेको छ भने ब्रह्मनिष्ठ ब्राह्मणको घरमा कुनै बालकको जन्म भयो भने देवराज इन्द्रलाई पिर पर्छ अरे क्या कि अब यसले तपोबलद्वारा मेरो पद खोज्न सक्छ शतक्रतो भनेको सय अश्वमेध यज्ञ गर्नेवाला इन्द्र हुने हो सय अश्वमेध यज्ञ भनेको गाईको पालना अथवा चाहिँ नि आफ्नो साधना उपासनाबाट पनि कलियुगमा एकोपि कृष्णस्य कृत दशस्य मेधावृथेन तुल्यम दशस्य मेधि पुनरिधि जन्म कृष्ण प्रणामिन पुनर्भवाय दसवटा अश्वमेध यज्ञ गरे बराबर्त गोवंशको संरक्षण गरिएको बिचमा भएका गोवर्धनजीलाई हामीले कृष्ण भने गोवर्धन गोवर्धनजीलाई प्रणाम गरियो भने एकपटक पनि श्रीकृष्ण गोवर्धन रूपमा गोवंशको संरक्षित बिचमा भएका गो श्रीकृष्णको जसलाई गोविन्द भनिन्छ ती गोविन्द भगवान्को यदि एकपटक पनि प्रणाम गरियो भने दस अश्वमेध यज्ञ गरेको फल मिल्छ भने आज भने भगवत साधनाद्वारा भगवत उपासनाद्वारा यसले सय अश्वमेध यज्ञ गर्यो भने मेरो पद जान्छ यो आउँछ इन्द्रपदमा भनेर इन्द्रलाई पिर पर्छ अरे अनि त्यो पिर कहिले हट्छ अरे त जुन दिन त्यो बच्चालाई कुकुरले छुन्छ त्यो दिन त्यो पिर हट्यो किन त भन्दा अब यसले कुनै पनि आफूले प्राप्त गरेका विद्याबाट पारङ्गत प्राप्त गर्न सक्दैन कुकुरले छोएपछि भनेर स्कन्द पुराणमा रहछ कथा दङ परेमा पनि यस्तो छ अहिले त कुकुरलाई त कहाँ लिएर घोडसाइलमा लिएर अनि छोइहाल्छ नि के को उनीहरूले शास्त्रको पारङ्गता पाउने के को साधनाबाट सिद्धि प्राप्त गर्ने अनि सिद्धि भएन भन्छन् अनि घरा रुद्री लाउँछन् कर्मकाण्ड गराउँछन् विभिन्न गर्छन् अनि काम भएन भन्छन् घरा कुकुर पाल्छन् त्यही कुकुरले जुवाको जुठो ल्याएर भगवान्लाई अर्पण गर्छन् सुचिर नास्ति भनेर किन लेखिया रहेछ अनि यो सुचिर नास्ति भनेर सूचीलाई यति धेरै किन महत्त्व दिया रहेछ शास्त्रले भनेर हेरेँ क्या हेर्दाखेरि शुद्धताको लागि त बडो विचार गर्नु पर्दो रहेछ हेर्नुहोस् सुचिर नास्ति दया धर्म नविद्यते भने छैन दया धर्म दया नदया या परो धर्म भने त्यसो भएर शुद्धताबाट विचार हिँडिया रहेछ हेर्नुहोस् कति ठाँ यसो कथा भन्न गइन्छ हो राम्रै जुत्ता ल्याएछु चोर दिन्छन् क्या भन्छ र च्याप्पा हातले समाउँछ हातले समाएर सुरक्षित ठाँ जुत्ता हातले राख्छन् र त्यही हातले फेरि हातै नदेखिकन लिएर जान्छ र फुल चढा लहर भगवान्लाई लहर चढाउँछन् शुद्धता भयो त त्यहाँ त शुद्धता भएन नि त विचार गर्नु पऱ्यो नि अनि कहीँ यज्ञमा गयो अस्ति एक दिन कस्तो पऱ्यो भने हेराउन आएका हेराउन आउँदाखेरि त्यो माताश्रीको हेरेँ हेरेको त ओहो तपाईँको त बृहस्पति शनि एकसाथ छन् राहुले हेरिहाल्छ फेरि यो त तपाईँको यज्ञ यज्ञादिमा कहीँ झुठो परेछ तपाईँको भने क्या मैले प्रश्नकालमा प्रश्नबाट हेर्नुपर्छ क्या सकिसकेको प्रश्न हाम्रो घरमा मैले त हजुरले भनेर एका पनि लाएँ त्यो गरेपछि तपाईँहरूको राम्रो हुन्छ भन्नुभयो तर गुरु हाम्रो घरको समस्या जस्ताको तस्तै छ भनेपछि त्यहाँबाट जाने हेरेको त हो तपाईँको त जाने प्रश्नकालमा त्यो देखिने बित्तिकै मैले भने तपाईँले त ब्राह्मणलाई जुठो हुनुहुन्छ भने कि जुठो हुनेछ भनेपछि त्यो आमा त रुनु भयो गुरु यस्तो भयो के भयो भन्दा हाम्रो बाबुले अलिकति ऊ तरकारी खान्छु भने मैले दिएँ त्यो खाँदा खाँदाको तरकारी लगेर त्यो तरकारीमा मिसाइदियो मिसाइदिएछ अब देखेँ अब भित्र बाहिर बसिसकना छ खाना अब त्यो तरकारी खुवाउने कि नखुवाउने बडो समस्या परेर आखिर मैले त खुवाएँ ल हेर्नुहोस् त त्रुटि भएछ नि त गल्ती भएछ नि त शुद्धता नभइकन गरिएको त कर्मबाट त सिद्धि हुँदो रहेछ नि त्यसबाट अलिकति विचार गर त्यही भएर अप्रस सप्रसको वैष्णवहरूले त्यो भने हो नि त छुवाछुत हो त्यो त मर्यादा हो नि
माता यशोदाले शुद्ध भएर पकाएर खुवाउनुहुन्थ्यो भनेर बल्लभाचार्यजीहरूको सम्प्रदायमा शुद्ध अप्रस्मा, हाम्रो निमार सम्प्रदायमा पनि म गोपाल बाबु महाराजजी कहाँ अप्रस्मै काम गरे, पानीको डोलबाट पानी कुवाबाट मात्रै, कुवाको पानी मात्रै खानु, धाराको पानी खानुहुन्थेन, पम्पहरूको पानी खानुहुन्थेन हाम्रो महाराजजी. गोपाल बाबु महाराजजीले सबैले चिने, माधुरी चरण देवाचार्यजी महाराज सारा संसार धेरै वृन्दावन बसेकाले सबैले चिन्छन्, त्यत्रो चाहिँ नि सन्तको चाहिँ नि आश्रममा बस्दा त्यो त्यो अप्रस अप्रस भनेको त मर्यादा हो कि, कसैलाई चाहिँ नि त्यहाँ विरोधाभास केही पनि होइन. रामानु सम्प्रदाय पनि त्यही अनुसारको चाहिँ नि छ, शुद्धता छ, शिलाका लुगा नलाइकन भगवान्को मन्दिरमा जानुपर्छ भन्ने छ, शिलाका लुगा लाइँदैन त्यहाँ, विरक्तहरूले कौपिन छ धारण छ, कौपिन धारण नगर्ने ब्राह्मणलाई वास्तवमा शास्त्रले आसनमा बसेर चाहिँ नि कथा भन्ने अधिकार छैन, कौपिन धारण गर्न पऱ्यो. स्त्रीहरूले गर्न नहुने कारण के हो त भन्दा सिखाइ मसट भन्न पऱ्यो भने स्त्रीको सिखा हुन्छ हुँदैन नि, न्यास गर भने चाहिँ त भागवतमा अस्य श्रीमद् भागवत स्तोत्र मन्त्र सेनार्जी वृद्धिचन्द श्रीकृष्ण परमात्म देवता भक्ति शक्ति ज्ञान वैराग्य किलकम मम श्रीमद् भागवत प्रसाद सिद्धार्थी पाठी विनियोग भनेपछि नारद सैन्यमा श्रीषि वृद्धिचन्द सेनीमा मुखी ब्रह्मिजायनमा गुह्यी भक्ति शक्ति होइन म पादयु ज्ञान वैराग्य किलक आएन म नाभौ अनि त्यसपछि क्राम हृदय आएन म सिखाइ बसट भनेर भन्नु मन पर्दैन सिखाइ बसट अनि स्त्रीको सिखाइने परम्परा त छैन नि त. त्यही कारणले स्त्रीहरूले अहिले तपाईँले एउटा निकाल्नु भएको थियो कि स्त्रीहरूले मञ्चमा आसेर भन्नु भन्न हुँदैन भन्छन् भनेर वेदले बताएको मार्गलाई धर्म भने हो. स्त्री पनि त पुरुष र स्त्री भनेर भेदै होइन, किन होइन त भन्दा दुइटैले तपाईँले आर धनोपार्जन गर्नु भने तपाईँको श्रीमतीलाई सुख मिल्ने हो कि, अनि स्त्री र पुरुषमा भेद भयो त तपाईँले कमाएको पैसा नदिया भए पो त्यो भएको हुनाले त्यो बस्न पाइँदैन. मञ्चमा मात्रै बसेर सत्सङ्ग गर्न सकिन्छ, आनुष्ठानिक रूपमा सङ्कल्पपूर्वक भागवत गर्न पाइँदैन र दीक्षा दिन त स्त्रीले हुँदै हुँदैन. अहिले त स्त्रीहरूले दीक्षा दिन थालेछन्, म त दङ परेको छु. अझै त्यो निम्बार्क सम्प्रदायमै अझै मैले सुनेको निम्बार सम्प्रदायकै वैष्णव लेडिज मान्छेले दीक्षा दिन्छन् अरे, मन्त्रदान गर्ने अधिकार त किमार्थ निम्बार सम्प्रदायमा त अझै, म निम्बार सम्प्रदायकै व्यक्ति, निम्बार सम्प्रदायमा त विरक्त सन्तले मात्रै दीक्षा दिने अथवा विरक्त सन्तले कुनै पुरुष व्यक्तिलाई शिखासूत्र भएकोलाई आज्ञा दिएमा बल्ल त्यसले दीक्षा दिने अधिकार हुन्छ, नत्र हुँदैन. मैले भनिनँ होइन मैले गुरुबाट आज्ञा लिएको छैन मैले अहिले दीक्षा दिन सक्दिनँ पक्नुहोस् भनेर पछि गएर वृन्दावन गएर गुरुसँग आज्ञा ल्याएपछि अनि बल्ल मैले दीक्षा दिने अधिकार पाएँ, नत्र दीक्षा दिन कहाँ पाइन्छ. जो तपाईँ धेरैजना बनाएको पनि छैन, मलाई बना भन्ने मलाई रहर पनि छैन, कतिले भन्छन् गुरु दीक्षा बनाइदिनुहोस् न भनेर पहिला यो के हेर्छु मैले, पछि परीक्षा दिनु दुई चारवटा कुराहरू हुन्छन् त्यो मर्यादा पालना गर्नु भने हुन्छ नत्र हुँदैन भने. एकपल्ट भुटोल गएँ म कति सत्ता भन्न, भुटोल जाँदाखेरि सुखदेवजी पण्डित सुखदेव पौडेलजी गएर उहाँ कहाँ कथा भन्दै जाँदाखेरि तेस्रो दिन उहाँले के भन्नु त होइन म त दीक्षा लिन्छु भन्नुभयो. कोसँग लिन्छ भनेर भनेको हजुरसँगै लिन्छु भने त्यतिखेर मैले आज्ञा ल्याइसकेको थिएँ होइन तपाईँलाई मैले आज दीक्षा दिन्न भने तेस्रो दिनको कुरा हो होइन भोलि चतुर्थबाट कृष्ण जन्मोत्सवबाट भागवत वास्तविक भागवत हुँदो रहेछ हजुर लिनु भन्नुभयो त्यसो भएको हुनाले मैले आज लिने होइन त्यसो भने आजको रात तपाईँलाई मैले दिन्न भने के गर्ने त म तपाईँलाई एउटा मन्त्र दिन्छु त्यो मन्त्र भरे बेलुका तीन पटक मात्रै उच्चारण गरेर सुत्नु सुतेर सुतेपछि भोलि बिहान सपना के देख्नुहुन्छ त्यो अनुसार म बल्ल तपाईँलाई दिन्छु भने भने भनेपछि त्यहाँबाट म आफ्नो कोठामा गएँ आफ्नो कोठा आफ्नो नित्य कर्म आदिमा लागेँ बेलुका जाने भोलिपल्ट बिहान उहाँ 5:30 बजी नुहाइधुवाई गरेर झन्डी ठाकुर भएर दीक्षा लिने र कपडा सहितै लिएर आउनु होइन हजुरले त जाने दीक्षा यो किन ल्याउन यो किन चाहियो र भनेर भनेको थियो होइन यो त हजुरलाई मैले त म त अब अहिले दीक्षा लिने हो मलाई त यो प्रेरणा भयो भने के देख्नु सपना भने कि म चाहिँ हिमालयको यात्रा गरेको सुखदेवजीले भन्नुभएको है नामै सुखदेव पौडेल हो उहाँको नाम छपिया भन्ने ठाउँमा हो क्या भुटोल अनि उहाँले के भन्नुभयो भने म के सपना देख्नुभयो त भनेर भनेको म चाहिँ हिमालयको यात्रा गरे रहेछु हिमालयमा जाँदाखेरि पहिला मैले एउटा पर्वतको टाकुरा गणेशीलाई देख्ने उहाँले भन्नुभएको है अनि अगाडि अगाडि भगवान् शिव पछि पछि भगवती पार्वती शिवजी अघि अघि हिँड्नुभएको छ पार पहनुहोस् न पहनुहोस् अलिकति दुध पिएर जानुहोस् भन्नुभएको छ र पार्वतीजी पछि पछि हिँड्नुभएको छ अनि ठ्याक्क मलाई देखेपछि शिवजी यसरी उभिनु भयो र भगवती पार्वती पनि उहाँकै बामाङ्गमा आएर उभिएर आशीर्वचनै त बायाँ हुन्छ नि श्रीमती आशीर्वाद दिँदा आशीर्वाद दिँदा अभिषेक भनेको अभिषेक गर्दा सर्वेषु धर्मकार्यु पत्नी दक्षिणा शुभा दाहिनीपट्टि राख्ने यज्ञ यज्ञादिमा तर आशीर्वाद दिँदा राजसिंहासनमा दुरागमनमा शयन भनेको शयन गर्दा भोजनै भनेको भोजन गर्दा पत्नी तुत्तरो भवे भनेको बायाँ हुन्छ नि गरी होइन ठ्याक्क बायाँ पट्टि भगवती गिरिजा भगवती पार्वती उभिएर मलाई दुवै हातले यसरी दुवैजनाले आशीर्वाद दिएको देखेँ ठिक्क माथि टाकुना एउटा खुट्टा उभिएको गणेश हुनुहुन्छ भन्नु भनेपछि वैष्णवहरूको आचार्य त शिव
यद वैष्णवानम वैष्णवानम यथाशम्भु वैष्णवानम यथाशम्भु भगवान शिव बराबर वैष्णवका आचार्य त मैले अहिले नै भनिन शंकराचार्यजी त्यसै भनिएको भगवान कृष्ण भक्त हुनुहुन्थ्यो शंकराचार्यजी भज गोविन्दम गोविन्दम मज मूढमध्ये कसले भन्यो दिनमा विरजनी सायं प्रातः शिशिरवत पुनरायात काल क्रीडते गच्छत आयु तत्व मुञ्चते आशा पायु भज गोविन्दम भज गोविन्दम गोविन्दम मज मूढमध्ये गोविन्दको भजन गर भनेर कसले शंकराचार्यले शिवजीको दर्शन गरेपछि तपाईँ त योग्य हो भने मुस्कुराए त्यसपछि टक्क बसेर आसनहरू दिएँ यति परम भागवत हुनुहुन्छ धेरै उ मेरो कुराहरू धेरै उ नगर्नुहोस् अहिले जुन हो भगवत साधना गर्नुहोस् भगवत सिद्धि गर्ने प्रचार हुन पनि परेको छैन धेरै प्रचार भएर पनि त्यसो राम्रो हुने होइन तर भगवत साधनामा निरन्तर लाग्नुहोस् भनेपछि अहिले पनि भगवत साधनामा पूर्ण रूपमा लाग्नुहुन्छ बिजा एकपल्ट नातिहरूको व्रतबन्ध गर्दा गुरु आइदिनु पऱ्यो भन्नु हो गुवाएँ दुईजना बटुकहरूलाई फेरि मैले सावित्री उपदेश निमार्क दीक्षा दिएँ उहाँलाई दिएँ अनि बाबुहरूलाई मैले फेरि सावित्री श्रवण गराएँ ती बाबुहरू एकदम योग्य छन् अहिले राम्रा छन् त्यसो भएको हुनाले यो एउटा साधनाबाट भगवत साधनाबाट जो सिद्धि प्राप्त गर्नको लागि चाहिँ श्रीकृष्ण उपासनाको बराबर अरू उपासना छैन यलोक र परलोक दुवै सुध्रिने कृष्णस्तु भगवान् स्वयं र अब तपाईँको ल हेर्नुहोस् त यति आनन्दको तपाईँको जब पूर्ण हुन्छ नि यति आनन्द हुन्छ कसैको विरोधै छैन कसैले भन्छ नि वैष्णवहरूले शिवजीको निन्दा गर्छ कसले भन्यो शिवजीको निन्दा कहाँ भनेको छ शिवजीको निन्दा गर कुन पुराणले शिवजीको निन्दा गर भनेको छ कुन शास्त्र अनुसार बोलेका छौ तिमीहरू है वास्तवमा हजुरहरूलाई अझै अलिकति भगवत साधनामा परमात्माको वास्तविक स्वरूपको पहिचान गर्न केही समय लाग्ला व्यासको चाहिँ मर्यादा के हो व्यास व्यास भने स्थानमा बस्नको लागि को को लायक छ बताउनुहोस् त विशेष गरी निष्ठावान सबभन्दा ठुलो कुरा वैष्णव हुनुपर्छ एक नम्बरमा भनेको लसुन प्याज नखाने लसुन प्याजको त यहाँ त कुरा गर्दै भएन नि त्यो त मांसभन्दा पनि वर्जित हो वर्जित भयो मांसभन्दा पनि वर्जित चाहिँ मांस आहार गर्नेले बलिदिनै पर्छ फेरि शास्त्रको नियम अब तपाईँले विरोध गर्नुलाई ए बलिदिनु पर्छ भन्दो रहेछ यसले त भनेर भन्नु होला त्यो होइन नि त्यसो भने तपाईँको पूर्वजले गल्ती गरेका मात्रै हो नि त किन उनीहरूले स्मार्त मार्गलाई अवलम्बन गरे शाक्त उपासक थिए शाक्त थिए देवीको उपासनामा बलिको कुराहरू छन् बताइया छ पञ्चमञ्चन खा भक्ष्या अभक्ष्या ग्राम सुगरा भनिया छ सबैभन्दा ठुलो तपस्या मांसाहार नगर्नु हो फेरि अहिंसा परम धर्म अहिंसा नै परम धर्म हो तर तपाईँ मांसाहार गर्नुहुन्छ र बलि दिनुहुन्न भने तपाईँले पहिला मासु खान छोड्नुहोस् मासु खान छोड्नु भने तपाईँले बलि दिनै पर्दैन तर मांसाहार गर्नुहुन्छ मांसाहार गर्नुहुन्न तर मासु खानुहुन्छ भने तपाईँ घोर अपराधी हो फेरि किन तपाईँले के मान्नुहुन्न त गीता कुरो नि मान्नु होइन तपाईँले उताको शास्त्र नि मान्न यता किन एउटा मतलाई त लिनु भएन नि हजुरले भगवत गीतामा भगवान्ले के भन्नुहुन्छ यद करोस् यद स्नासी यद जुहोस् यदास यद यद तपस्या सिकाउँथ्यो तद् गुरु समदर्पण मलाई अर्पण गरेर मात्रै खाऊ नत्र नखाऊ भन्ने बलिदिने भने त अर्पण गरेको भगवान् कुन स्वरूपमा त देवीको स्वरूपमा प्रकट हुनुभयो मैले प्रत्यक्ष भगवती मनोकामना म गएर आएपछि म आउँदिनँ भनेर आएको थिएँ आएपछि भगवतीले एक दिन के भन्नुभयो सपनामा आएर भनेर भन्दा बाबु किन तिमीले त्यसो भन्यो भन्नुभयो यही प्रश्नै भगवती साक्षात् मनोकामना दुर्गा हुन् साक्षात् दुर्गा हुने हेर्नुहोस् यदि मध्य भागमा दुर्गाको रूपमा स्थापित भगवती मनोकामना हुने हेर्नुहोस् है भगवती अनि मैले भने माता आमा त्यहाँ जीवहरूको हत्या भएको छ पशुहरूलाई मारिया छ त्यसो भएको हुनाले त्यो पीडा भयो मलाई त्यो रगतमै टेकेर हिँड्नु पऱ्यो हजुरका पुत्र होइनन् तिनीहरू सन्तान होइन तपाईँले त होइन नि बाबु मैले त्यहाँ इच्छा गरेँ कि होइन मेरो चाहना पनि होइन त्यहाँ मेरो भक्तहरूले आफ्नो इच्छाले आफूले खाने ग्रहण गर्ने कुरा मेरो त यो स्वरूपमा मात्रै बलि हो भनेर चाहिँ गोरखकालीको स्वरूप देखाउनु भयो गोरखकालीको स्वरूपमा बलि हो तर मनोकामना वैष्णवी हो मनोकामनामा बलि होइन तर हामीले भनेर मान्दैन तर हामीले भन्नु अनि भगवतीले यति मात्रै अझै के भन्नुभयो भने वर्षमा एकपटक आएर यहाँ कमसेकम तिमीले पाठ गरिदेऊ दुर्गा सप्तशती जो चण्डी मैले त्यहाँ पाठ गरेका थिएँ गरेपछि उहाँले त्यो पनि भन्नुभएको थियो तर मैले भने भगवती हजुर सर्वव्यापक हुनुहुन्छ सधैँ म त्यहाँ आउनु भयो यहीँबाट मैले हजुरको त्यसो भएको हुनाले दुवै नवरात्रमा अहिले वासन्तिक नवरात्र भर्खरै गयो चैत्रको शुक्ल पक्षको अब फेरि शारदीय आउँछ त्यसमा पनि भगवतीको मनोकामना ठिक हामी व्यासको चाहिँ मर्यादाको कुरा गर्दै थियौँ वैष्णव हुनुपर्छ भन्नुभयो एक नम्बरमा वैष्णव हुनुपर्ने भन्नुभयो भागवत अहिंसावादी धर्मको अवलम्बन गर्नेवाला ग्रन्थ हो यसमा
बलि आदिलाई स्वीकार गरिएको छैन छैन बलि आदि दिने कुराहरुमा स्वीकार नगरिएको हुनाले भागवत धर्म मान्नेले मांसाहारी हुन भएन भागवत कथा पनि भन्छ भागवत पाठ पारायण पनि गर्छ तर मांस खान्छ भने त्यो घोर निन्दक ब्राह्मण भयो बलि दिने अधिकार पनि भागवत भन्नेवाला व्यक्तिले बलि दिन मिलेन किन त्यो मार्ग हैन नि त भागवत भागवत धर्म भने त अहिंसा मार्ग हो नि त तपाई त्यो मार्गको हो नि त तपाई शाक्त उपासक हैन नि शक्तिको साधना गर्नुहुन्छ भने बलि दिन पर्यो त्यो मार्गबाट आउनु भएको हो हैन प्राचीन बरी राजाले पनि यज्ञ गरे भागवतमै छ त त्यति मात्रै हैन भागवतमै हेर्नु नवम स्कन्दको 6 औं अध्यायमा हेर्नु त खरायो चाहिँ नि वशिष्ठको आज्ञाले चाहिँ नि गएर मारेपछि अलिकति खान मन लागेर खायो श्राद्ध उच्छिष्ट रहेछ तिमीले खाएछौ नि भनेर पत्ता लाग्यो श्राद्धमा खरायो दिँदो रहेछ त हेर्नु पऱ्यो नि त तर कलियु कलौस्तु पलपैत्रिकम वर्जितम पलपैत्रिकम भनेको मासुको पिण्ड कलियुगमा वर्जित छ तपाईँ अहिलेको युगमा रगतको तपाईँको तर्पण र मांसको पिण्ड दिन अधिकार छ है किन अहिले त्यो मन्त्रको र त्यो शुद्धताको प्रयोग तपाईँले गर्न सक्नुहुन्न किन कलियो यो तपाईँमा अशुद्धता बढी हुन्छ अपवित्रता बढी हुन्छ मानसिकबाट नि शुद्धता त्यति छैन शारीरिकबाट नि तपाईँ त्यति शुद्धता हुनुहुन्न र त्यति आयु पनि तपाईँको छैन जस कारण तपाईँले मांसपिण्ड दिएर त्यो अनुसारको व्रत गरेर फेरि त्यसको प्रायश्चित गर्न सक्नु त्यस कारण तपाईँ अल्पायु हुनुहुन्छ त्यो कलियुगमा मांस वर्जित भनेर त्यसो भएर भने हो कि अब खान्छन् खानेवाला के हो त भन्दा पुनर्जन्मजन मान्त्रको चक्करमा पार्नुहुन्छ परमात्माले माया सृष्टि अझै चलाउनुहुन्छ 4,32,000 वर्ष 5,000 वर्ष बित्यो होला 4,32,000 वर्ष अगाडि जन्मन परेन ती सबैले जन्माउनुको लागि अहिले फेरि तपाईँले एकैचोटि निषेध गरेर सबै बन्द भइहाल्नुपर्छ भनेर भन्नुभयो भने त्यो त हुँदैन त्यो त परमात्माको प्रेरणाद्वारा परमात्माले नै अवतार ग्रहण गरेर पटक पटक हुने हुन् तर तपाईँको धर्म के हो त तपाईँ भागवत धर्म मान्नुहुन्छ भने तपाईँ अहिंसावादी हुनु पऱ्यो लसुन प्याज खान भएन वैष्णवत्व ग्रहण गरेको हुनु पऱ्यो है वैष्णव चाहे जुनसुकै सम्प्रदायमा हुनुहोस् दीक्षित हुनु पऱ्यो दीक्षित हुनै पऱ्यो गुरुबाट आफ्नो शिष्य नबनिकन तपाईँ कसरी गुरु भन्ने आफै गुरु स्वयं सबैको गुरु मात्रै भइदिने अनि कसरी तपाईँको कल्याण हुन्छ कसरी कल्याण गर्नुहुन्छ तपाईँले तपाईँलाई दीक्षा दिन भने भागवत कथा वक्ताको रूपमा तपाईँले सिंहासन बसेर अनि तपाईँ वैष्णव आफै हुनाले कसरी वैष्णव दीक्षा दिनुहुन्छ त्यसै कारण विष्णु दीक्षा विहीना नाम नाथिकार कथा श्रवण श्रवण गर्ने अधिकार त छैन विष्णु दीक्षा नभइकन भने अझै भन्ने भन्ने अधिकार हुँदैन जो व्यक्ति वैष्णव भएको छैन त्यसले भागवत भन्न नि हुँदैन एक आमा पाठ गर्ने हुँदैन भागवत ग्रहण गर्ने ऊ अधिकारी होइन भागवत जसरी गायत्री नसुनेको व्यक्तिले पुरोडास आउति दिन अधिकार हुँदैन कसरी त भन्नुहुन्छ भने जस्तै तपाईँलाई उदाहरणकै रूपमा कुनै रामप्रसाद भन्ने व्यक्तिका दुईटी छोरी थिए एउटी छोरीको नाम शकुन्तला एउटी छोरीको नाम सीता थिए सीता कान्छी थिइन् शकुन्तला जेठी थिइन् शकुन्तलाको छोरो जन्मेपछि शकुन्तलाको जुन छोरीको फेरि फुपाजु भारतमा हुनुहुन्थ्यो छोरोलाई पनि लैदिनुहोस् फेरि संस्कृत पढाउनु भारततिर लैजानुहोस् पनि भने भारत पठाइदिनु भयो तपाईँले वर्तमान पनि गर्न आँदैन गयो उतैतिर बस्यो 15 वर्षको भइसक्यो शकुन्तलाको पनि माइत र सीताको पनि माइत त एउटै घर छ नि त्यही घरमा चाहिँ एउटा यज्ञ आँट्यो ठुलो यज्ञ गर्ने भयो 7 दिनको सप्ताह एकदम गर्ने भयो अर्को चाहिँ सीता कान्छी चाहिँको छोरो 9 वर्षको थियो उ त वर्तमान त 8 वर्ष गरिदिए वर्तमान त गरिसके ठुलो भान्जा शकुन्तलाको छोरो सानो भन्छ सीताको छोरो है दुईवटा व्रत भन्दा भइसक्यो सानो आए आइसकेपछि अब अग्निहोत्र गर्ने ल भान्जा बोलाउनुहोस् एउटाले सुरु एउटा चरु समाउनु पऱ्यो आएस दुइटैले समात तिम्रो दुइटा व्रत भन्दा त भएको छ नि भनेर आचार्यले सोधे सोद्धा ओहो गुरु मेरो त भएको छैन भने ठुलो झाइले भन्यो अब व्रत भन्दा भएको छैन भने त ओहो बाबु तिमीले त आउति दिनु पाएनौ भनेर भन्नु निकालियो अब भन्नुहोस् भान्जो हो कि होइन त्यो भान्जो पनि हो छोरीकै छोरो हो अनि उमेरले जेठो हो कि होइन त जेठो पनि हो के कारणले पाएन त भन्दा विष्णु दीक्षा विहीन भयो यानि उसले गायत्री नै सुने होइन व्रतबन्धै गरे होइन व्रतबन्ध नगरेको हुनाले त्यो योग्य भएर पनि अग्निमा आहुति दिन सक्नेवाला भएन भने ऊ अधिकारी भएन जसरी त्यसरी नै भागवत कथा भन्नको लागि दीक्षित नभएको व्यक्तिले भन्ने अधिकार हुँदैन यो चाहिँ सत्य कुरा हो कसैलाई तितो लाग्ला कसैलाई मिठो लाग्ला त्यो आफ्नो ठाउँ छ तर विष्णु दीक्षा नभएको व्यक्तिबाट कपाल पनि खौरिनु पर्छ कपाल मुण्डनमा आचार्य हामीले 108 भागवतमा मुण्डन गर्न नमानेर कति ब्राह्मणहरू फर्के यस्ता पनि ब्राह्मणहरू छन् मुण्डन गर्न नमान्यो त हामीले सन्ध्या सोधिन्थ्यो सन्ध्या गर्छ गर्दैन प्रातःकाल सूर्यको चाहिँ बिहानको आचमनीको सङ्कल्प भन आचमनीको विनियोग भन सूर्य समेती अनि त्यसपछि सूर्य अर्घ मन्त्र भन भनेर भनेपछि अनि सूर्य अर्घ दैनिक गर्दो रहेछ त्यसलाई त आइहाल्छ कण्ठस्थ हुन्छ अनि त्यो गरिसकेपछि अनि उसले चाहिँ
विशेष गरी अधिकार जो प्राप्त हो संध्या नगरेको त व्यक्ति त भागवत भन्ने अधिकार हुँदैन नि त त्यसो भएको हुनाले संध्या गर्ने योग्य मुण्डन गर्नुपर्छ है भनेपछि मुण्डन गर्ने भनेका बसे नगर्ने भनेका गए 108 पनि हामीले त्यो गऱ्यौँ परीक्षा लिएका थियौँ परीक्षा लिए कुनै जिल्लाबाट त 42 आएको मात्रै 7 पास भयो त्यो 42 एकामा पाठ गरेर हिँड्छन् अरे हेर्नु त अहिले त भागवतको त विचित्र भएको छ क्या हेर्नुहोस् कहिलेकाहीँ पाठ गर्न बस्यो आडामा पाठ गरे हेर्नु थाहा छ आफूलाई धेरै अध्याय नै कन्ठस्थै छन् हेर्नुहोस् ए तपाईँको पाठ गर्न बसेको छ छैन पाठै छैन बिजोग छ अशुद्ध गरिरहेको छ ठुला ठुला व्यास भएर बसेका कथा भनेका व्यक्तिहरूले पनि तपाईँको चाहिँ नपुंसकलिङ्गी शब्दमा पुलिङ्ग शब्द उच्चारण गरिदिने पुलिङ्गमा स्त्रीलिङ्ग गरिदिने नपुंसकलिङ्गी शब्दमा चाहिँ नि पुलिङ्ग शब्द यस्तो प्रकारको लिङ्ग त्यो स्वयं श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम भनेको छ नि श्रवण कीर्तन विष्णु स्मरण पाद सेवनम भनिदिने ठुलै व्यास नै भयो मैले देखेछु त्यो हेरेकै छैन ग्रन्थ हेरेकै छैनन् फुर्सदै छैन अरूको सुनेको भरमा श्रवणम छ कि स्मरणम छ कि पादसेवनम छ कि अर्चनम छ कि वन्दनम के थाहा तिनीहरूलाई त्यसो भएको हुनाले यो अहिलेको चाहिँ नि कलिकालले अलिकति आक्रमण गरेको र त्यसमा पनि फेरि मात्रै जीविकोपार्जन भयो क्या रोजगार नपाएपछि अब सप्ताह भन्ने बरु सप्ताह भनेपछि पैसा कमाइयो आनन्दै सुखमय जीवन अरूहरूलाई कजाइयो यस्तो भयो त्यो भएको हो नत्र भागवत भन्ने थोरै बताइदिनुहोस् किनभने अरू चरित्रहरूको बारेमा त कहीँ न कहीँ कसैले चाहिँ बताइदिइरहेको हुन्छ सुखदेव चरित्र बडा बेबुज छ बडा अचम्मको एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो संस्कृत वाङ्मयमा 3 सुखदेव भएका छन् एउटा देवी भागवतका सुखदेवको विवाह भएको छ हजुर श्रीमद् भागवतका व्यासनन्दन जो सुखदेव छन् यी सुखदेवजी आबाल नैष्ठिक बाल ब्रह्मचारी गर्वदेखि नै चाहिँ म अब चाहिँ विवाह गर्दिनँ भनेर सङ्कल्प गरेर होइन मायाले मलाई नव्यापिनी भए जन्मन्छु भनेपछि ब्रह्मा विष्णु महेशले नै आएर निर्देशन गरेपछि अनि बल्ल गर्वबाट उत्पन्न भएर सालनाल बोकेर जङ्गलतर्फ गएको उपनयन संस्कार आदि पनि अवशिष्ट थियो भनेर भन्ने कुरा प्रसङ्ग जुन छ ती वितराल सन्त शिरोमणि चाहिँ जुन हुन् ती स्वयं ती चाहिँ दृष्टानुयान्त मृषिमात्मा जमप्नग्नम दिव्य उरिया परिधुर्ण सुतस्य चित्रम तद्विच्य पृच्छति मुनु जगदुस्थ वास्ति स्त्रिपुम विधान त सुतस्य विविक्त दृष्टे भन्ने चाहिँ यी हुन् स्त्री र पुरुषमा पनि भेद के हो भन्ने कुरो थाहा नभएका ती वितराल सन्त शिरोमणि सुखदेवजी महाराज भागवतका प्रवक्ता कृष्ण स्वयं नीलवर्णको हुनुहुन्थ्यो श्रीकृष्णकै अवतार हुनुहुन्छ उहाँ चाहिँ अनि अर्का एउटा सुख जुन छन् ती चाहिँ नि ज्योतिषी सुख थिए जसको चाहिँ सुखसूत्र भन्ने हामीले ज्योतिषमा पढ्न पर्यो डाक्टर सुरेश सयालदार के अरे डाक्टर सुरेश चन्द्र मिश्रले लेखेको खा जातक अलङ्कारमा सुखसूत्रका सूत्रहरू राख्नु भएको छ त्यहाँ बिचमा सुखदेवजीले नै भनेको सूत्र हो त्यो तर हाम्रा यी सुखदेवजी त परम ज्ञानी परमहंस थिए यिनले त ज्योतिषको बारेमा भनेनन् त्यसो भएको हुनाले देवी भागवतका कर्ता सुखदेव अर्कै हुन् अनि यहाँका सुखदेव अर्कै कालान्तरमा अलग अलग जस्तै कालिदास पनि 11 कालिदासको बारेमा वाङ्मयमा व्याख्या गरिएको छ एउटा कालिदासको भोजराजको काल भोजराज र विक्रमादित्यको त समय त धेरै फरक छ नि अनि एउटै कालिदास अमर थिए त नि हो कि होइन कालभेदअनुसार पनि त बुझ्नु पऱ्यो नि एउटा कालिदास त पुरा नेपाल पनि सबै घुमिया रहेछन् हिमाल पर्वत सारा यो सबै नदी गण्डकीहरू कौशिकी आदि सबै चिनिया रहेछन् त्यो व्याख्या गरेका छन् रघुवंशमा हेर्नु न त्यसो भएको हुनाले कुमार सम्भवमा त्यस्तो छ त्यसो भएको हुनाले एउटा कुरो के बुझ्नुहोस् भने यी कालिदास सुखदेव सुक भन्ने पनि यिनीहरूको अवतार भन्दा तर भागवतका जो परमहंस सुखदेव छन् यी चाहिँ वन्दनीय छन् यी श्रीकृष्णको अवतार हुन् यिनको चाहिँ व्यासनन्दनको रूपमा प्रकट हुन भयो गयो गइसकेपछि राधाको गुरुको रूपमा राधाको गुरुको रूपमा राधालाई गुरुको रूपमा मान्नु राधालाई गुरुको रूपमा राधा स्वरूपलाई त्यही भएर राधाको शब्द उच्चारण नगरेको कुराहरू आएको छ ए राधा सा भनेर भन्ने शब्द आयो तर राधा भन्ने शब्द चाहिँ आएन र तपाईँको ती चाहिँ जुन सुखदेव छन् यी परमहंस सुखदेव चाहिँ यी व्यासनन्दन हुन् यिनले काम क्रोध लोभलाई जितिया थिए यो परीक्षा स्वयं जनकले लिए मेरो पुत्रलाई भागवत पढायो भनेर लोकनिन्दा हुन्छ भनेर जनक कहाँ चाहिँ परीक्षा दिन पठाउनु भयो व्यासजीले गए क्रोधलाई जित्या जित्या छैन भनेर बाहिरै कुर्न लाउनु भयो धेरै बेर कुरे अनि जनकको समय र त्यो समय मिल्छ त फेरि कुरा जनक यसो हो नि त निमी वंशीय राजा जस्तो सबै जनक हुन् क्या जनक भनेको एउटा पद हो
व्यास भनेको नि एउटा पद हो नि त 28 व्यासहरुमध्येमा 28 औं व्यास अवतार हाम्रो चाहिँ कृष्ण द्वैपायन महर्षि वेद व्यास हुन् नि त हो इनहरुमध्येमा गौतम वशिष्ठ आदि पनि सबै व्यास हुन् नि यसरी नै जनक भन्ने एउटा पद हो जो मिथिला प्रदेशमा निमि वंशीय राजाहरु परमहंस ज्ञानी थिए इनहरु इनहरुलाई सबैलाई चाहिँ नि के भनिन्छ भन्दा विदेह भनिन्छ विदेह उपाधिबाट प्राप्त भएका जुन राजा इनै मध्येका राजाले एउटाले परीक्षा लिएका हुन् जुन परीक्षामा उनी पूर्ण रूपमा कामिनीहरूको बिचमा पनि भए कामलाई जिते र तिमी योग्य छौ जाऊ तिमीले कुनै प्रकारको काम क्रोध लोभ छैन सम्पत्तिहरूमा केही लोभ छैन भोजनमा लोभ छैन तिमीलाई र तिमी जाऊ भनेर त्यसपछि आज्ञा गर्नुभयो र अनि यहाँ आएर व्यासले बल्ल भागवत पढाउनु भयो र भागवतको बारेमा पनि पहिला त बराहा पीडम नटवर वपुर कर्णेर कर्ण शिष्यहरूसँग यो पढाएर पढाउनु राम्रो रहेछ ठिक छ सुन्दर होला आफ्नो लागि होला भन्नु फर्कनु भयो आउनु भएन उठ्न त उठ्नु भयो त सोध्नु भयो कहाँबाट जाने भन्दा व्यासले सिकाउनु भयो भन्नुभयो तर बस्नु भयो यसो ध्यान दृष्टिबाट ए यसले यसो भनिन्छ फेरि अहो वकियम गएर सुनाउनु भयो सुनाउन साथ ओहो यस्तो कृपाल कम्बाद हालौँ शरणम ब्रजे कालकुट बिस लगाएर आँखी पुतनालाई पनि लेबे गतिम धातु चिताम त तोन्यम कम्बाद हालौँ शरणम ब्रजेमा यस्ता भगवान् कृपाको सागर भनेर भन्ने सुन्ने बित्तिकै ओहो ल यो त विचित्र जाने कृपाको सागर हुनु रहेछ उहाँको बारेमा म जान्न चाहन्छु भनेपछि अनि बल्ल भागवत पढ्ने अधिकारी भएर भागवत पढ्नु भएको हो यो वैष्णवहरूको धन हो यद वैष्णवानाम धनम यस्मिन् पारम हंसश्चमे कमलम ज्ञानम परम गीयते ज्ञानको पनि ज्ञानको पराकाष्ठा हो थोरै लिन्छु भन्नेलाई पनि सागरमा पानी एक आँच पनि यहाँ भरे पनि पाइयो ठुलै ड्रममा भरे पनि पाइयो समुद्र घट्दैन त्यस्तै सागर हो भागवत चाहिँ भागवत लगाउनेहरू जुन छन् नि पितृहरू तार्न विभिन्न याचन विभिन्न कामना सहित चाहिँ यस्तो हुन्छ भागवत लगाउनको लागि पितृ उद्धारको लागि भनेर हजुरले जो गर्छन् होइन मैले अझ मेरो प्रश्न सकिया छैन त्यो गरेँ गरिसके सात दिनमा त भागवत त सकियो तर त्यसपछिको जीवनमा उनीहरूले फेरि वैष्णवचर्यामा अगाडि घरमा चाहिँ बसेनन् भने अथवा दीक्षा वास्तवमा त भागवत सुन्नलाई त दीक्षित पनि हुनुपर्छ छ कमसेकम कर्ता त दीक्षित हुनै पर्यो दीक्षित भएको मन्त्र उसले जप गर्ने हो भने अब ऊ अर्को दीक्षा लिन उसलाई जरुरी पनि छैन उसको जीवन नै तर्ने हो तर त्यो हुन्छ त भागवत गर्नेहरूले गरेका छन् त कस्तो छ कस्तो हाम्रो चाहिँ कसरी छोड्ने गरिएको छ भागवत गरिसकेपछि सातौँ दिन पश्चात सरल छ मान्दा नमान्दा मनले गर्दाखेरि मान्छेहरूलाई समस्या आएको मनको गति अवस्था हो यो सबै कसरी भन्नुहुन्छ भने तपाईँको यो जति पनि प्रपञ्चहरू छन् यी प्रपञ्चहरूलाई सामान्य रूपमा लिए सामान्यै छ जस्तै तपाईँको बजारका पेय पदार्थहरू खान्न भने केही पनि छैन नखाँदा कोही मान्छे त्यो नखानेवाला मर्या छन् भन्ने छैन बजारमा आएका प्याकेटहरू बन्द आउँछन् ती कुनै चिज पनि अब मैले कहिले नै खान्न अब बाँचिएकै छ यताउता हिँड्दाखेरि खान पाइएन भनेर कोही मरिएको पनि छैन होटल सात्विकमा बस्छु भने सरलै छ क्या तर मान्छेले के ठान्छ त ओहो मैले दसैँ अस्ति एक दिन एउटा हेराउन आएका अनि उनीहरूको चाहिँ दसैँको टिका दिन श्राद्ध पर्दो रहेछ पहिलो दिन एक साकी बस्नु पर्यो तिमीहरूले माछा मासु त्यो दिन नि खानु भएन वास्तवमा नि अब दसैँ नलाए लाएपछि तिमीहरूले खाने होइन पन्ध्र दिन पहिलेदेखि नखानु भन्छ त्यसमा पनि पहिलो दिन नि खानु भएन भोलिपल्ट दसैँको टिका दिने श्राद्धै पऱ्यो खानु भएन पर्सिपल्ट एकादशी तिथि छ एकादशीमा खाना हुन्न ओहो गुरु तिन तिन दिनसम्म नखाने अरे ला अहिलेको समाज यो भएको कारण के छ भन्नुहुन्छ भने तपाईँको एकदमै नराम्रो चाहिँ नि चस्का मान्छेहरूभित्र पाप प्रवृत्तिकोले ढाक्यो क्या त्यसलाई नकारात्मक शक्तिले चाहिँ छोइदियो त्यस कारण मान्छे भ्रमित भए दिग्भ्रमित भए र शास्त्रको मत बुझ्न सकेनन् हाम्रो वास्तविक जीवनको उद्देश्य बुझ्न सकेनन् जीवनको उद्देश्य बुझ्दा त धेरै सरल छ अव्यक्त छ त्यो स्वरूप तर त्यो अब अहिले फ्याट्ट भनेर पनि बुझ्दिँदैनन् क्या मान्छेले तर बुझ्नुपर्ने कुरै के हो त भन्दा वास्तवमा भागवत लगाइसकेपछि भागवत धर्मलाई अवलम्बन गर्छु भनेर भागवत लगाउने हो त्यसपछि त अब त म शास्त्र मत अनुसार जान्छु भनेर जानु पर्यो नि त एक खालको बानप्रस्थ एउटा कुरो के हो भने हाम्रो अहिलेको नगर प्रमुख जो हुनुहुन्छ नगर प्रमुखको जेठो चाहिँ दाजु भरतजी उहाँले उहाँको घरमा सप्ताह भयो उहाँ खासै त्यति धेरै साधनातिर लागिसक्नुभएको थिएन तर भित्र पात्रत्व त रहेछ नि त भागवत सुनेपछि त उहाँमा त छटपटी भयो क्या अब त म त वैष्णव हुनु पऱ्यो बडो गल्ती गरिया रहेछ मलाई त ओहो अहिले पो बल्ल मलाई थाहा भयो म त वैष्णव हुनु पऱ्यो भनेर छटपटी भयो अनि मसँग उहाँको आमा आउनुभयो होला
छोरो नि वैष्णव हुन्छु भने यहाँ चाहिँ म पनि वैष्णव हुनु पर्ने गुरु हजुर निम्बार्क हुनुहुन्छ मेरी बहिनीले रामानुजी माध्वाचार्य कहाँ जाने त्रिवेणी भन्नुभएको छ के गर्ने होला भनेर सोध्नुभयो मैले भने वैष्णव भेद छैन जो न हुनुहोस् तपाईँलाई श्रद्धा भयो रामानुज रामानुजु निमा म निमार्क हुँ भनेर मेरा मात्रै भिड लाग्नुपर्छ मैले त्यो भन्ने बित्तिकै तपाईँको फस्नु भयो फेरि सम्प्रदाय पुरस्सरा भने त्यसैलाई हो सबै भगवत साधना हो त्यहाँ भगवान्को लागि भनेर शरीरमा तातो तातो चिजले पीडा हुँदैन तपाईँले सिस्सै त्यो झिलो गर्दा दिनभरि तपाईँ दुई चार दिन रुनुहुन्छ त्यस्तो पीडापूर्वक भगवान्को चिन्ह अङ्कित गर्ने ब्राह्मण सम्प्रदाय बहुत उत्कृष्ट सम्प्रदाय प्रशंसनीय सम्प्रदाय म निमान्दित्य अनुयायी भए पनि वैष्णव जुनसुकै मार्गमा लाग्नु केही फरक पर्दैन रामानु हुनुहुन्छ भनेर पठाएँ मैले उहाँ रामानु सम्प्रदाय वैष्णव हुनुभयो अनि छोरा पनि हुनुभयो उहाँ अहिले भगवत साधना भगवान् श्रीकृष्णको नामले यसरी हुनुहुन्छ अहिले भरतजी त्यो भागवतको सप्ताहपछि उहाँ सुस्तो सुस्तो त्यही अनुसारको पथमा जानुभयो त जान सकिँदो रहेछ त मार्ग अवलम्बन गरेर कुनै ठुलो कुरा त छ रहेन छ त त्यसो भएको हुनाले साधना जुन छ यो चाहिँ कुदरती मान्छेभित्र आउने हुन् कति साथीहरू हुन्छन् सँगै जाउँ न भन्छन् तर मैले केही पनि खान त्यहाँ सुधारेको फलै पनि मलाई के थाहा छ प्याज काटिए चाहिँ के छ मैले नखाँदैमा तपाईँहरूको उत्पादै चाहिँ नि नोक्सान हुने होइन मैले खाइदिँदैमा धेरै भयो नि ठिकै छ मैले अब लिन्न भनेर भन्यो उहाँ तर पनि साथीहरू सबै छन् के ठिकै छ चलिया छ चल्छ तर त्यो हामीले के ठान्छ भन्दा ओहो मैले यो खाइनँ भने त के होला यो भएन भने त के होला यस्तो जो नकारात्मक सोच छ यो चाहिँ सद्य विकारयुक्त छ घरैमा तपाईँको वृन्दावन काशी गयाजी सबै तपाईँको घरमा छ तर तपाईँले ल्याउनु सक्नु पऱ्यो क्या तपाईँले ल्याउनु सक्नु पऱ्यो तपाईँ साधनामा निरन्तर लाग्नु पऱ्यो भगवत चिन्तनमा लाग्नु पऱ्यो भगवान् नाम सङ्कीर्तनमा लाग्नु पऱ्यो नामको कृपा भयो भने यी सब प्राप्ति हुन्छ नत्र हुँदैन तर भागवत गर्छु भन्ने सङ्कल्प आउनु पनि ठुलो तपस्याले मात्रै मिल्छ भाग्य हुँदैन बहुजन्म समर्जित होइन सत्सङ्गमा पनि चलवती पुरुष हो यदावि अज्ञान हेतु कृतम हो मदान्तकार नाशम विधाय त दुधयते विवेक विवेक सत् असत् विवेकिनी बुद्धि भन्छ नि त्यो सत् असत् विवेकिनी बुद्धि ब्रह्मात् प्रणश्यति भन्छ बुद्धि सद्मार्गमा लगाउनेवाला भइदियो भने त्यसैबाट साधना सिद्धि हुने हो त्यहीबाट परमात्माको निकटता हुन्छ उपवास भनेकै त्यही हो व्रत भनेको नि त्यही हो नियममा हामी हिँड्यौँ सबैजना जगतमा कसैले अपराध पनि हट्छ अनुशासन पनि राम्रो हुन्छ सबैजना ज्ञान पनि हुन्छ कुनैले चाहिँ म त्यागी हुँ भनेर उसको पछि लाग्नु पनि पर्ने छैन व्यक्तिको पूजाको पछि नलाग्नुहोस् सबैमा साधना देख्नुहोस् सबैले भगवत साधना गरेका छन् भन्ने ठान्नुहोस् सबैमा परमात्मा श्रीकृष्ण हुनुहुन्छ भन्ने विद्यमान हुनुहुन्छ भन्ने ठान्नुहोस् कृष्णस्तु भगवान् स्वयं भन्ने जान्नुहोस् दुर्गा भगवान्की स्वयं आह्लादिनी शक्ति हुन् दुर्गा राधा लक्ष्मी सबै एउटै स्वरूप हुन् भन्ने देख्नुहोस् अनि भगवान् शिव स्वयं जगतको गुरु हो भन्ने मान्नुहोस् अनि ब्रह्माजी सृष्टिकर्ता पितामह हुनुहुन्छ हाम्रै पिता नै पिता ब्रह्माजी हुनुहुन्छ भन्ने ठान्नुहोस् ब्रह्मस्वरूपमा भगवान्लाई भगवान्कै रूपमा माता पितालाई हेर्नुहोस् यही अनुसार आचरण गर्नुहोस् जीवन सुध्रिन्छ साधनाबाट जीवन जाने हो अनि तपाईँ जाने जीवनभरि माछा मासु खाएर हस्पिटलमा प्राण त्यागेर विभिन्न प्रकारका नरक यातना भोगेर फेरि 84 लाख योनिबाट अनेक प्रकारका यातना भोग्दै फेरि यही देह प्राप्त गर्नको लागि तपाईँ कति वर्ष दौडिरहनुहुन्छ फेरि होइन धर्म छोडेर भाग्दैमा जाने उत्पाद नोक्सान भयो समाजलाई ओर नोक्सान भयो केही पनि होइन तपाईँले आफ्नोलाई नोक्सान गर्नुभयो फेरि तपाईँ आउन त यहीँ पर्छ अन्तिम बिन्दु त यही हो अलिअलि यसो हेर्नुहोस् न प्रेमानन्दजी महाराज अद्भुत छ अनि जुन कथा पनि कहाँ घर जोडिन्छ होइन कृष्णमा घर जोडिँदैन उहाँले उहाँको श्रद्धाबाट राधा वल्लभ श्री हरिवंश भन्नुहुन्छ श्रीवंश वंशमा उहाँले साक्षात् राधाको स्वरूपमा सारा जगत देख्नुभएको छ त उहाँको इष्टनिष्ठा हो इष्ट भनेको त्यही तपाईँको रामानुज सम्प्रदाय लक्ष्मीनारायण उपा उहाँका उपासना लक्ष्मीनारायण स्वयं राधाकृष्ण हुनु राधाकृष्ण मेरा उपासना उपास्य देवता हुनुहुन्छ मेरो स्पित इष्ट देवता राधाकृष्ण हुनुहुन्छ शैव मार्गमा हिँड्नेवाला शिवभित्र श्रीकृष्णलाई हृदयमा देख्छन् शिव मार्गमा हिँड्नेवाला सारा जगतै शिवमय देख्छन् शिव शिव मार्ग अनि कहाँ भेद हो त तपाईँले आफ्नो इष्ट देवतालाई सर्वव्यापक रूपमा देख्ने त तपाईँको अधिकारै हो मार्गले त्यही बताउँछ भेदले त्यही भन्छ तपाईँले कसलाई इष्ट बनाउनु त्यही हो त्यसो भएको हुनाले शास्त्रले बताएको कृष्णस्तु भगवान् रामानन्द गिरीसँग एकपटक हजुर त सन्यास हुनुभयो त मायावादै हो अब भन्नुहोस् फेरि हजुर त शिव पारक शिव उपासक हुनु कस्तो के छ यसबारेमा हजुरलाई अनुभूति भनेर भन्दा उहाँले उहाँको मृत्यु पनि बहुत राम्रो योगीहरूको प्राण त्याग्ने बेला भयो क्या त्यसबाट मैले जो विचार अनुसन्धान मैले राजीव गान्धी मर्दाखेरि म इन्डिया थिएँ मलाई राजीव गान्धीप्रति अलिकति राजनीति त्यतिखेर राजनीतिमा हाँसे त्यति धेरै उता थिएन तर पनि भर्खर भर्खर मैले एक दिन सपनामा ठ्याक्क के देखेँ भन्दा सङ्केतमा के कुरा गरे तिमीले राजीव गान्धीले आफूलाई प्रधानमन्त्री हुनको लागि 22 जनाको हत्या गरेका थिए तिमीले हिसाब गरेका थियौ र त्यसो भएको हुनाले त्यसको त्यो राजनीति गर्नेवालाहरूको कुछ थ्याङ्क यू भनेर चाहिँ सपनामा आएर भन्नुभयो
अनि मैले अहिले पानी लिन अहिले लिन अनि भनेपछि भने एउटा राजनेतालाई मारे ओहो बडो ठुलो गल्ती गरेँ बडो हत्या गरेँ भने मेरो मन विक्षिप्त भएको थियो क्या अनि त्यतिखेर त्यसो भनेर भने सपनामा आएर उनी शक्तिले त्यो स्वरूपलाई मैले देखिनँ भने हरेक कुराहरूमा जब तपाईँको त्यसमा ऊ जान्छ नि त्यसले एउटा प्रेरणाको मार्ग बताउँछ क्या तपाईँ एउटा मार्गमा तपाईँ निरन्तर धाएर हिँड्नुहोस् न कसैको निन्दा गर्नै पर्दैन कसैले भन्छन् ए यो मार्ग यस्तो हो यो मार्ग यस्तो हो यो मार्ग यस्तो हो सब प्रपञ्चमा किन फस्नुहुन्छ सबैमा जुनले राम्रा गुण दिए नि त्यहीबाट लिनुहोस् ओम शान्तिमा भन्नुहोस् ओम शान्तिले के अहिंसा धर्मलाई अवलम्बन गरिरहेछ भगवत् साधनालाई अगाडि बढाइदिएछ ठिक छ अहिंसा धर्म मानेका छन् अरू कुराहरू तपाईँले जुन वेदले बताएको छ त्यो मान्नुहोस् उसले भने अहिंसा मार्ग सिद्धियो अरू कुरा धेरै कुरो किन चाहियो कोही कृष्ण प्रणामी छन् त्यो कृष्णको उपासना गरेका छन् त्यहाँ उनीहरूको मूर्ति पूजा हुँदैन स्वयं कृष्ण प्रणामीहरूमा चाहिँ भगवान्को सम्पूर्ण पोसाकहरू राखिन्छ गुरु परम्परामा त्यसैबाट भगवत् साधनाको मार्ग लाग्यो त्यो पनि प्रणाम योग्य छ ठिक छ आफ्नो साधना उहाँहरूले त्यहाँ इष्ट सिद्धि गर्न राम्रै तर आफ्ना इष्टमा प्रगाढ श्रद्धा कसैको निन्दा यही नै भगवत् धर्म आफ्नो इष्टमा प्रगाढ श्रद्धा हुनुपर्छ तपाईँको श्रद्धा कुनमा गणेशमा छ कि दुर्गामा छ कि देवीमा छ कि सूर्यमा छ कि विष्णुमा शिवमा छ कि नारायणमा छ कि कहाँ त्यो तपाईँको आफ्नो हो तर आफ्नो इष्टमा प्रगाढ श्रद्धा निन्दा कसैको नै सबैबाट परिपूर्ण तपाईँको इष्टलाई हरेक देवता चाहिन्छ नत्र भने ती इष्ट अरू हुँदै हुन्थ्यो कुरो बुझ्नु आनन्दमय जीवन छ हेर्नु आनन्दमय जीवनलाई आनन्दमय बनाउने आफ्नै साधनाद्वारा हो र अर्को कुरा एउटा कुरो के हो भने अब यी विषयहरूभित्रै आन्तरिक कुराहरू धेरै हुन्छन् जुन कुराहरू सबै प्रचार गरिने विषय हुन्छ ठिक्क साधनाको लागि मार्ग यसबाट यसरी जाम भन्ने कुरालाई साधनालाई लिएर एकदम आभारी शुक्रदेव हजुरसँग यो पहिलोचोटि यसरी भेटेर सत्सङ्ग गर्ने अवसर मिल्यो एकदमै अध्यात्मको सार वस्तु नै बताइदिनु भयो म एकदमै आह्लादित छु खुसी छु फेरि पनि हजुरसँग सत्सङ्ग गर्ने अवसर मिलोस् र हजुर जस्ता परम वैष्णवहरूसँग सत्सङ्ग गर्न पाउनु एकदम ठुलो विरलै अवसर हो एकदम आभारी छु अन्तमा आशीर्वचनको रूपमा हाम्रो कार्यक्रमका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् है यही हो निरन्तर भगवान् नाम सङ्कीर्तन गर्नु सबैले भगवान्मा प्रगाढ श्रद्धा राख्नु आफ्ना इष्ट देवतामा त्यही इष्ट देवतामा नै सारा जगतका जति पनि देवी देवताहरू वेद आदिमा लेखिएका जति पनि देवी देवताहरू सबै त्यही आफ्नै इष्ट देवताकै शरीर प्रत्यङ्ग प्रत्यङ्गमा हुनुहुन्छ भन्ने विश्वास लिनुहोस् र कसैको पनि निन्दादेखि बच्नुहोस् र कुनै व्यक्तिको मात्रै पनि संसारिक भौतिक शरीरमा आएका व्यक्तिको मात्रै बढी स्तुति पनि नगर्नुहोस् ठिक्क रूपमा कसैको प्रशंसा बढी पनि नगर्नुहोस् कसैको निन्दा पनि नगर्नुहोस् र सन्मार्गमा हिँड्नुहोस् वैष्णव हुनुहोस् वैष्णव हुनुपर्छ वैष्णव नभए पुनर्जन्म निधो छ त्यसो भने पुनरपि जननम पुनरपि मरणम पुनरपि यह संसारे खलु दुस्तारे यो संसार असार छ सारदेखि रहित छ यसलाई पार गर्न गाह्रो छ भज गोविन्दम शङ्कराचार्यजीको अन्तिम यस्तो यो प्रार्थना हो सबै जगतलाई दिनुभएको वास्तवमा शङ्कराचार्य जगद्गुरु हुनुहुन्छ उहाँप्रति तपाईँको कुनै सम्प्रदायमा तेरो सम्प्रदाय यस्तो मेरो सम्प्रदाय यस्तो भन्ने भाव किमार्थ नलिनुहोस् र सबैले भगवत् साधना गरेका छन् उनीहरूले आफ्ना इष्ट यसैबाट सिद्ध गरेका छन् त्यो प्रशंसनीय छ उनीहरूले यही साधनाबाट पूर्ण प्राप्त गरे सबै मेरैमा आउनुहोस् भनेर नभन्नुहोस् फेरि तपाईँले जो साधना गर्न आएको छ तपाईँको श्रद्धा छ आउनुहोस् यही साधनाबाट जानुहोस् म अब मसित मैले कुनै पनि देवतालाई साधना गर्नै पाएको छैन त्यस कारणले कुन देवताको साधना गर्नु त भन्दा कृष्णको साधना गर्नुहोस् कृष्णभन्दा परे रामानन्द गिरीले यही कुरा मैले भन्दै थिएँ रामानन्द गिरीले अन्तिममा भन्नुभयो क्या उहाँले भन्नुभयो कि होइन नि म त मेरो त कृष्ण इष्ट देवता हुनुहुन्छ म कृष्ण भक्त हुँ म कृष्ण साधक हुँ भागवत धर्मलाई अवलम्बन गरेका छु यो त स्वरूपमा मैले यो लिएँ तर भए पनि मेरो साधना श्रीकृष्ण हुनुहुन्छ आखिर श्रीकृष्ण रहेछ एक भन्ने जुन हाम्रो महाकविजीको वास्तविक वाणी छ त्यसलाई मैले अवलम्बन गरेका छु त्यही बाटो हिँडेको छु नि भनेर बाबु भनेर भन्नुभयो मलाई एकदम गदगद लाग्यो श्रद्धा लाग्यो उहाँप्रति उहाँ एउटा महापुरुष हुनुहुन्थ्यो सजग तर महापुरुषहरूको आयु अलिकति कम हुन्छ शङ्कराचार्यजीको आयु कमै थियो व्यासीले अलिकति नदिना भए व्यासजीको साक्षात्कार भएकै हो उहाँलाई होइन त्यसो भएको हुनाले यो अलिकति सन्मार्गको वास्तविक तत्त्ववेत्ताहरूको कमजोरी भनेको चाहिँ अलिकति आयु कम क्या यो चाहिँ धेरै पाइहाल्छ उहाँ हामीले यति चाँडै जानु होला सोचिहाल्दैन तर अलिकति कडा स्वभावको पनि हुनुहुन्थ्यो त्यस भएर यो यी सन्तहरूले बताएका वाणीहरूलाई राम्रा कुराहरू ग्रहण गर्नुहोस् सबै कुरा यो हो भन्ने कुरा होइन आफ्नो मार्ग जुन छ त्यो नछोड्नुहोस् सबैमा प्रकाश फेरि पनि हजुरसँग कुनै दिन बसेर सत्सङ्ग गर्न चाहन्छु गुरुदेव समय हजुरले फेरि पनि आग्रह गर्दा निकालिदिनु होला
साँच्चै एकदमै गदगद गराइदिनु भयो, आभारी छु। हस् ल ल, जय श्री राधे, जय श्री राधे श्याम। हवस् दर्शकवृन्द, कार्यक्रमलाई बिदा हुन्छौँ। हजुरको पनि कल्याण होस्, कल्याणको बाटो प्रशस्त होस्, आज्ञा चाहन्छौँ। राधे राधे, राधे राधे। The Secrets of Life with Subhas Agam.